त्यसपछि ल हिजोदेखि अब कन्टिन्यू हामी गरौँ है। हिजो हामीले शियर वाल भन्छु सरी है, फेरि शियर वाल त यहाँ छैन, बेसमेन्ट वाल आफै डिफाइन गरेर कहिलेकाहीँ कन्फ्युज चाहिँ भइन्छ है, हुन छ अथवा भन्दाखेरि टङ स्लिप भनौँ के भनौँ। हामीले बेसमेन्ट वाल हिजो मोडलिङ गरेका थियौँ। अब बेसमेन्ट वालको लोडिङको अलिकति कुरो गरौँ है। यसमा लोड पनि हालौँ न अनि स्टेयरकेसको मोडलिङमा जाउँला। यसको लागि अर्को कुरो मैले तपाईहरुलाई यो सिलेक्सनका प्रोसिड्युरहरु यसमा अथवा काम गर्ने प्रोसिड्युरहरुमा हामी कहिलेकाहीँ कस्ता चीजहरु पनि प्र्याक्टिस गर्छौं भने हेर्नुस् त, यहाँ मलाई शियर वालमा काम गर्नु छ, माथि अनावश्यक यो सबै मोडल एकैचोटी देखिन्छ, कुनै यसमा प्रोसिड्युर छ कि छैन, हामीले जति काम गर्छौं त्यति मात्रै देख्ने भने त्यस्ता प्रोसिड्युरहरु पनि छ है। त्यो भनेको मैले अब यसलाई यसरी 3D मै पनि चल्न सक्छौं अथवा फ्लोर वाइज पनि तपाईको माथिको चाहिने फ्लोरहरु सबै अहिलेलाई मैले के गरे त्यसरी फ्लोर वाइज पनि सिलेक्सन गर्न सकिन्थ्यो। मैले यहीबाट यसरी सिलेक्सन गरे। हेर्नुस् त, ग्राउन्ड फ्लोर बाहेक यसलाई भ्यूमा जानुस् है। भ्यूमा गएर मेक सिलेक्टेड अब्जेक्ट इनभिजिबल मोडलमा रहिरहन्छन्, डिलिट गरेको हैन। त अहिले मेरो मोडलमा नदेखाइदेऊ, मलाई हेर्दाखेरि पछाडीका चीजहरु देख्न गाह्रो भयो है। त्यो हिसाबले यसरी गर्दै हेर्नुस् त, अब यसरी देख्न सकियो नि त। अब अझ सजिलो, अझ मैले यो बीचका चीजहरु पनि हटाउन खोज्छु। अझ एकछिनलाई ग्रिड पनि अफ गर्दिउँ। यो सेट ग्रिड भिजिबिलिटी सिस्टम गर्यो भने ग्रिड पनि यहाँबाट गायब हुन्छ। यसलाई एकचोटी क्लिक गर्यो भने फेरि ल्याउनु पर्यो भने यसैलाई क्लिक गर्ने है। हेर्नुस् त, ग्रिड पनि हट्यो। यो हरिजिन पनि कहिलेकाहीँ अब ठिकै लाग्छ भने ठिकै हो, यो ग्राउन्डको प्लेन अथवा प्लिन्थ लेभलको प्लेन देखाएको हो। यो पनि हटाउन मन लाग्यो भने मैले पहिले भनेको थिएँ, यहाँ यो टिक भइरहेको हुन्छ, यसलाई हटाउनुस्। यो जहिले फेरि दोहोर्याएर खोल्दाखेरि सेभ भएर बस्दैन, फेरि आइहाल्दो रहेछ। हटाउनु पर्यो भने यहाँ गएर अनक्लिक गरेर हटाउने हो है। र फेरि पनि मैले यसमा भनेको थिएँ अझ बीचका चीज पनि हटाउन, अलिकति काम गर्ने बेलामा सजिलो हुन्छ। अथवा त्यस्तो कसैले गर्न सक्छ भने हटाउनै पर्छ भन्ने छैन, तर मलाई अलिकति हटाउँदाखेरि अलिक काम गर्न अथवा हेर्नलाई सजिलो हुन्छ कि भनेर मात्रै हटाउन खोजेको है। मैले यो बीचको चीजहरु सबै सिलेक्ट गरेर हटाइदिन खोजे। छेउछेउको वालहरुको स्ट्रक्चरहरु मात्रै हो, स्ल्याब जस्तै यो सबै। यहाँ पनि भ्यूमा गएर मेक सिलेक्टेड अब्जेक्ट्स इनभिजिबल भनेपछि अब हेर्नुस् त, तपाईको बाहिरको वाल अझ एउटा यहाँ चाहिँ बाँकी रहेछ है। यो र यो एउटा यो भ्यू मेक सिलेक्टेड अब्जेक्ट इनभिजिबल, यहाँ पनि एउटा फ्रेम पनि रहेछ भ्यू। अब हेर्दाखेरि हाम्रो वरिपरिको फेरि बेसमेन्टमा जे जस्तो चीज छ मात्रै देखियो, काम गर्न सजिलो होला नि त। फेरि यो होरिजिन आइसकेको रहेछ, मैले हटाएको थिएँ त। यसलाई अप्लाई गरौँ। अब यसलाई हेर्नुस् त, अब यसमा हामीलाई काम गर्नलाई सजिलो हुन्छ अथवा यसरी कहिलेकाहीँ जतिमा काम गर्नु छ त्यति चीज मात्रै देखाउनको लागि यस्ता कमान्डहरु युज गर्छौं। फेरि सबै हेर्नु पर्यो भने तपाईले यही गएर भ्यू शो अल अब्जेक्ट्स, यही छ अप्सन है, शो अल अब्जेक्ट्स अप्सन। यस्ता चीजहरु पनि छ है। इन्भर्ट भिजिबिलिटी अफ अब्जेक्ट्स भनेको मलाई लाग्छ यो क्लिक गर्यो भने अहिले देखिएको इनभिजिबल, नदेखिएको सबै भिजिबल हुन्छ। हेर्नुस्, फेरि त्यही गर्यो भने अब फेरि उल्टो हुन्छ। यस्तो अप्सनहरु पनि छ। यो बाहेकका देखाऊ, फेरि यो बाहेकका देखाऊ गरेपछि फेरि उल्टोमा हामी फर्क्यौं है। त्यस्ता अप्सनहरु पनि छन्। सिलेक्ट गरेर त्यस्ता चीजहरु हामी गर्न सक्छौं यो काम गर्नलाई सजिलो हुनलाई। अब यसमा मैले लोडको कुरा गर्दै छु है। बिल्डिङ सिस्टममा अब यसमा अर्थ प्रेशर लोड आउने हो। अर्थ प्रेशर लोडलाई हामीले कसरी क्याल्कुलेट गर्छौं त? पहिला तपाईहरुले सोइल मेकानिक्स फाउन्डेसन इन्जिनियरिङमा धेरै पढ्नु भयो है। अब यो पढिरहँदाखेरि तपाईहरुले अर्थ प्रेशर धेरै टाइपको पढ्नु भयो, एक्टिभ अर्थ प्रेशर, प्यासिभ अर्थ प्रेशर र एउटा अर्थ प्रेशर एट रेस्ट पनि पढ्नु भएको होला। अब यसमा कुन अर्थ प्रेशर लगाउनु पर्छ भन्नुस् त कसैले?
कसैले आइडिया छ भने भन्नुस् है, छैन भने म त भनौँला नै केही छैन। कसैलाई आइडिया छैन। एक्टिभ अर्थ प्रेसर कति बेला लाग्छ त्यो आइडिया त छ होला नि, पढ्नु भएको होला नि। प्यासिभ अर्थ प्रेसर कति बेला लाग्छ त्यो डिफाइनै तपाईसँग क्लियर हुनुपर्छ है। जब वालमा हामी एकातिर ब्याकफिल गर्छौं त्यो वाल ब्याकफिल भन्दा बाहिरतिर टिल्ट हुने सम्भावना हुन्छ अथवा केही न केही हुन्छ, द्याट इज एक्टिभ अर्थ प्रेसर। आफ्नो पोजिसनमा नबसेर बाहिर बाहिर भाग्छ भने सोइल आफै आफ्नो पोजिसनमा उसको पनि त फ्रिक्सन हुन्छ, बस्न खोजेकोले प्रेसर कोफिसिएन्टहरु घट्दो रहेछ। एक्टिभ अर्थ प्रेसरको तपाईको कोफिसिएन्ट जहिले पनि सबभन्दा सानो हुन्छ, तपाईलाई थाहा छ। त्यही भएर त्यति बेला एक्टिभ अर्थ प्रेसर लिन्छौं। जब ब्याकफिलतिरै वाल टिल्ट हुन्छ त्यो त झन् उलाई ठेल्ने भयो, एक आपसलाई पुश गर्ने भयो, झन् बडी फोर्स लाग्ने भयो, त्यति बेला प्यासिभ अर्थ प्रेसर लाग्छ। त्यो भनेको त्यही भएर प्यासिभ अर्थ प्रेसरको कोफिसिएन्ट धेरै हाई हुन्छ, अलमोस्ट 3 point समथिङ कति कति हुन्छ, त्यो थाहा छ तपाईहरुलाई। अर्को केसेस हुन्छ अर्थ प्रेसर एट रेस्ट। अब वाल हामी यस्तो एज्युम गर्छौं न ब्याकफिलतिर मुभ हुन्छ न टाढा मुभ हुन्छ, दैट इज द अर्थ प्रेसर एट रेस्ट भन्छौं है। त्यो भनेको मिडियम भ्यालु हुन्छ, पढ्नु भएको होला। त्यसको भ्यालु मलाई लाग्छ 1 - sin phi। सिम्पली केसमा अरु चीजहरु कन्सिडर नगर्ने हो भने एक्टिभ अर्थ प्रेसरमा 1 - sin phi डिवाइड बाइ 1 + sin phi, प्यासिभमा 1 + sin phi बाइ 1 - sin phi पढ्नु भएको होला है। भन्दाखेरि बिल्डिङ केसमा के लाग्छ यो सबै डिफाइन गरिसकेपछि आइडिया त आको होला नि तपाईहरुलाई। बिल्डिङ सिस्टममा के हुन्छ भयो यो बेसमेन्टमा, यो बेसमेन्टमा एकतिरबाट अर्थ प्रेसर लागेपछि यो बिल्डिङ चाहिँ त्यसरी वाल टिल्ट भए जस्तो टिल्ट हुन्छ बेसमेन्ट, सम्भावना कतिको छ? छैन हामी एज्युम गर्छौं है। किनभने यो डाइरेक्सनमा हेर्नुस् त, यो वालमा लाग्यो भने यतापट्टि यो वालहरुको स्टिफनेसले एकदमै स्टिफ बनाइरहेको छ, यतापट्टि लाग्यो भने यतापट्टिको वालहरुले एकदमै स्टिफ बनाइरहेको छ। भने बिल्डिङ सिस्टममा अर्थ प्रेसर एट रेस्ट लगाउने हो है। त्यो हिसाबले क्याल्कुलेट गर्नुस् त। अब मानौ हाम्रो phi भ्यालु 28 डिग्री छ, एकछिनको लागि phi भ्यालु 28 डिग्री छ। प्राय ब्याकफिलमा त हामी नन कोहेसिभ सोइल हाल्छौं, त्यही नै लगाउने हो प्राय। कोहेसिभ सोइल छ भने त्यसको लागि तपाईले छुट्टै क्याल्कुलेट गर्नुस्, थ्योरी पढ्नु भएको छ, त्यतातिरको डिटेलमा म धेरै जान्न। इन केस तपाईलाई त्यो सिचुएसन बाध्यात्मक आयो, तपाईसँग सोइलै छैन, कोहेसिभै फिल गर्नु छ भने त्यसको अर्थ प्रेसर कस्तो आउँछ त्यस्तै राखेर एनालाइसिस गर्नु पर्यो। नर्मली हामी ग्रानुलर मटेरियल भन्छौं भने नन कोहेसिभ सोइल र सिम्पली phi भ्यालु हुन्छ, कोहेसन कोफिसिएन्ट 0 हुन्छ, त्यो हिसाबले हाल्ने हो। अर्थ प्रेसर एट रेस्ट गर्ने हो 1 - sin phi। 28 डिग्री भयो भने कति हुन्छ त कोफिसिएन्ट? क्याल्कुलेट गरी हेरौँ। कोफिसिएन्टहरु त चाहियो नि त सोइल को लोड हाल्नलाई है। मैले भन्नाले phi को भ्यालु तपाईले 28 डिग्री गर्नु भयो भने मैले यहाँ k नट को भ्यालु एकैचोटी निकाल्छु, 1 - sin 28 डिग्री। तर एक्सेलले डिग्री नलिएर रेडियन लिन्छ है। मैले यसलाई त्यसो भएर रेडियनमा कन्भर्ट पनि गरेर राख्छु। 28 * पाई डिवाइड बाइ 180। 0.53 समथिङ भ्यालु आयो अर्थ प्रेसरको कोफिसिएन्ट। अब लाग्ने त गामा h हो, तपाईहरुलाई अलरेडी थाहा छ हो, त्यही नै। अब यो ई टाइपमा स्यापमा पहिलेदेखि सजिलो छ। ई टाइपमा तपाईको अलमोस्ट 15 भर्सनसम्म यो अर्थ प्रेसर हाल्ने अप्सन थिएन है। यो त पहिलाको फाइल खुलिरहेछ किन? जे होस् हाम्रो 0.53 आयो, के भयो? यसमा छ, यसमा छैन। 0.53 समथिङ कोफिसिएन्ट आयो। ई टेस्टमा हेर्यो भने पहिला यसरी भेरिएसन लोड हाल्ने अप्सन थिएन 15 भर्सनसम्म। 16 देखि हालिदिएको छ, स्यापमा पहिलेदेखि छ, सजिलो छ। त्यो भन्दा पहिला थिएन भने हामी कसरी हाल्थ्यौं होला? तै पनि हाल्थ्यौं है। कसरी हाल्थ्यौं भने सबै स्ट्रिपलाई होरिजेन्टल पहिले डिवाइड गरिदिन्थ्यौं। वाललाई होरिजेन्टल स्ट्रिपमा 1-1 फिटको स्ट्रिपमा डिवाइड गरिदिन्थ्यौं। तलको स्ट्रिपमा एभरेज, माथिको स्ट्रिपमा एभरेज, त्यो हिसाबले हाल्थ्यौं। एभरेज गरेर हाल्थ्यौं है। त्यति बेला कति गाह्रो होला तपाईहरुले तपाईहरुलाई आइडिया। अहिले अप्सन छ, हामी किन पछाडी जाने भने अहिले छ तपाईको। अब मानौ ल मैले यो वालहरुमा हाल्नु छ। ल पहिला
यहाँ यो भनेको यतापट्टिको वालहरु सिलेक्ट गरौँ। यसमा तपाईको एकतिरको वालहरु एकतिर मात्र एकचोटी मात्रै सिलेक्ट गर्ने है, किनभने डाइरेक्सन अफ लोडिङको कुरा आउँछ। फ्रेम मेम्बर सिलेक्ट भएर पनि केही फरक पर्दैन, हाल्ने हामी सेलमा लोड हो भने है। यतापट्टिको सबै मैले सिलेक्ट गरे, अथवा यसरी गाह्रो लाग्छ भने एलिभेसनमा जानुस्, यो कुन एलिभेसन छ एलिभेसनमा गएर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अहिलेलाई सजिलोको लागि 3D मै कता कता हालेको छ थाहा पनि हुन्छ। यतापट्टिको मैले सिलेक्ट गरे। अब के जाने हो भने त एसाइन सेल लोड है, सेल लोड युनिफर्म अब हैन त, अब त नन युनिफर्म हो, भ्यारिङ लोड हो त भने नन युनिफर्ममा जानु पर्यो है। नन युनिफर्मको लागि यहाँ हेर्नुस् त यस्तो एउटा अप्सन दिएको छ। मैले अब तपाईहरुलाई सायद मैले यहाँ के छ अर्थ प्रेसर प्याटर्न पनि डिफाइन गरेको छैन त, डिफाइन चाहिँ गर्न पर्यो है। पहिला लोड प्याटर्न नै डिफाइन गर्नु पर्यो, त्यसलाई त्यसैमा त हामी हाल्दैनौं, पहिला डिफाइनमै जाउँ। डिफाइन लोड प्याटर्न्स, अर्थ प्रेसरलाई मैले ईपी दिए है। यो अर्थ प्रेसरलाई छुट्टै तपाईले डिटेल एनालाइसिस गर्ने भने धेरै काम गर्नुपर्ने हुन्छ होला। लोड कम्बिनेसनमा पनि कसरी लिने कुनै पनि कोडले राम्रोसँग भनिदिएको छैन यो चीजहरुलाई। त्यही हिसाबले प्राय प्र्याक्टिसमा मान्छे हामी डेड लोड जस्तै लिइरहेका हुन्छौं। त्यो चीजहरु मैले तपाईहरुमै छोडे, सानातिना कन्फ्युजन छ भने भन्छु, किनभने यसको बारेमा कहीं कतै कोडले पनि भनेको छैन। बिल्डिङमा बेसमेन्टमा अर्थ प्रेसर लोड आयो भने त्यसलाई कुन लोड कम्बिनेसनमा ट्रिट गर्ने, एज ए डेड लोड गर्ने हो कि के गर्ने हो। रेस्टमा त एज ए डेड गर्दा पनि हुन्छ होला। डाइनामिक कन्डिसनमा के हुन्छ, डाइनामिक फ्याक्टर के आउँछ फेरि अर्थ प्रेसर, त्यो चीजहरु अलिकति डिटेलमा यो कन्ट्रोभर्सी म पनि अहिलेसम्म खोजीमै छु। एक्टिभ अर्थ प्रेसर तपाईको अर्थको केसमा आयो भने त्यसको कोफिसिएन्ट एउटा चेन्ज हुन्छ, लिटरेचरले दिएको छ। प्यासिभ प्रेसरको लागि पनि अर्थक्वेकको केसमा दिएको छ। अर्थ प्रेसर एट रेस्ट, हाम्रो वाल टिल्ट हुँदैन त्यति बेला तपाईको अर्थक्वेकको टाइममा, त्यसमा कति लोड लाग्छ मैले अहिलेसम्म खोजेको थाहा पाएको छैन। तपाईहरुले कसैले भेट्नु भयो भने मलाई पनि के शेयर गर्नु होला है। अब त्यसकारणले यस्ता चीजहरुमा म सर्टेन एजुम्सनमै भएर तपाईहरुलाई अहिले भन्छु है। यसमा मैले अब यहाँ खोज्नु भयो भने सायद अर्थ प्रेसर पनि होला टाइप के छ छैन, अदरमा छ कि भित्र अझै लाइभ डेड यो सबै के रे हैन, सुपर डेड, नेशनल सेस्मिक ड्रिफ्ट, विन्ड कन्स्ट्रक्सन के छैन। अरु अदरमा राखे पनि हुन्छ, अथवा मैले अहिलेलाई डेडकै टाइपमा राखे पनि हुन्छ। मैले डेडकै टाइपमा छोडे है। यसलाई सेल्फ मल्टिप्लायर 0 राखे, कुनै कुनैमा हुन्थ्यो पनि जस्तो मलाई लाग्छ। अहिलेलाई एड न्यू लोड गरौँ, डिफाइन मात्रै गरे। अर्थ प्रेसरलाई मैले छुट्टै लोड कम्बिनेसनमा डिफाइन गर्छु भनेर है। ओके, अरु केही गरिन, सिलेक्सन छँदै छ। अघि जस्तै हामीले एसाइनमा जान्छौं, सेल लोड नन युनिफर्ममा जान्छौं। अब हेर्नुस् त मैले यहाँ सबभन्दा पहिला त हाल्ने हामीले अर्थ प्रेसरमा हो। अर्थ प्रेसर लोड प्याटर्न सिलेक्ट गर्यौं। डाइरेक्सन बाइ डिफल्ट ग्रेभिटी बसिरहेको हुन्छ, तपाईले वालमा त ग्रेभिटीमा राख्ने हैन नि त। यसमा हेर्नुस् त कुन डाइरेक्सनमा लोड लगाउने हो, एक्स डाइरेक्सनमा लगाउने हो नि त, ग्लोबल एक्स। दैट इज यहाँ हामीले ग्लोबल एक्स चुज गर्ने है। यहाँ हेर्नुस् त लोकल 1 2 3, कहिलेकाहीँ तपाईको वालको रोटेसन नै ठ्याक्कै एक्स एक्सिस वाई एक्सिस तिर छैन भने त्यति बेला तपाईले लोकल एक्सिस पत्ता लगाएर लोकल 1 अथवा 2 अथवा 3 मा लगाउनु पर्ने हुन। के लोकल 3 मा लगाउँछु प्राय। वालको नर्मल एरिया मेम्बरहरुको लोकल एक्सिस 3 भनेको वालसँग परपेन्डिकुलर हुन्छ, तर त्यो 3 पनि कतातिर भित्रतिर प्रोजेक्टमा आएको छ कि बाहिरतिर। भित्रतिर छ, भित्रतिर हाल्नु छ भने सोझै प्लस भ्यालु हाल्ने हो, बाहिरतिर छ भने भ्यालुहरु उल्ट्याइदिने मात्रै हो। त्यो नेगेटिभ लोकल 3 भने हुँदैन। ग्लोबलमा छ भने सोझै ग्लोबल एक्स वाई जेड, अथवा एक्स को सट्टा कहिलेकाहीँ नेगेटिभ भयो भने भ्यालु नेगेटिभ गरिदिने हो, त्यो हिसाबले हाल्ने हो। अर्को ग्लोबल एक्स प्रोजेक्टेड, ग्लोबल वाई प्रोजेक्टेड, ग्लोबल यो ग्रेभिटी प्रोजेक्टेड भनेको के हो त, यो चीजलाई कहिलेकाहीँ तपाईहरुलाई आवश्यक पर्न सक्छ कुनै टिपिकल प्रोब्लममा, त्यो पनि म बुझाउँछु। अहिलेलाई हाम्रो ग्लोबल एक्स मा छ, अहिले सिलेक्ट गरेको मेम्बरमा फोर्स लगाउनु पर्ने, मैले त्यही सिलेक्ट गरे। यो प्रोजेक्टेड भनेको के हो मैले तपाईलाई बुझाए। कहिलेकाहीँ तपाईहरुले कुनै प्रोब्लम सोल्भ गर्नुहुन्छ नि यो थ्योरी अफ स्ट्रक्चरमा, फ्रेम मेम्बर यस्तो हुन्छ है, तर के भने हुन्छ भने लोड चाहिँ यही मेम्बरमा छ। यसलाई टुक्रै टुक्रै गरौँ, एकैचोटी जोडिएकोले कुनमा हो, कुन हो तपाईलाई फेरि गाह्रो होला बुझ्नलाई। लोड चाहिँ यही मेम्बरमा छ, तर लोड हालेको कस्तो छ भने यो होरिजेन्टली प्रोजेक्टेड को हिसाबले यसरी लोड एनालाइसिस गर्ने रे।
यस्तो पनि त पढ्नु भएको होला नि। अब सिचुएसन केमा आउँछ, इक्जाम्पल कस्तो बेला आउँछ होला, आई डोन्ट नो, आउन सक्छ होला कहिलेकाहीँ है। त्यस्तो बेला लोड हाल्नु पर्यो भने त्यो प्रोजेक्टेड भनेर हाल्छु। एकैछिन है, LEADER बल्ल देखायो। यो थाहै हुँदैन, यो स्केलिङ कार्डहरुमा ट्रायलै गर्नुपर्छ है, कहिले थाहा हुँदैन। मैले गरिरहेको बुझ्नु भएको होला, एरो देखाउन खोजेको। कहिलेकाहीँ लोड चाहिँ यो मेम्बरमा, तर लोड चाहिँ यसरी होरिजेन्टली युडिएल लागेको छ भने यस्ता अप्सनहरु भयो भने यसमा हामीले के भन्छौं त, यो एक्स एक्सिस हो, यो वाई एक्सिस हो भने अब के गर्छु त, एक्स एक्सिसमा के रे हैन, यो वाई माथि हो भने त वाई प्रोजेक्टेड भन्छौ, अथवा वाई तिर यो एक्स एक्सिसमा त्यसको प्रोजेक्सन जति आउँछ त्यसमा युडिएल लगाउने भनेको त्यस्तो चीजहरु है। एक्ज्याक्टली के हो भन्दाखेरि त्यस्तै चीज हो। एक्ज्याक्टली कहिलेकाहीँ लगाउनु पर्यो भने त्यसको बारेमा अलिकति राम्रोसँग खोजबिन गर्नु होला है। मैले सिम्पली भन्ने, अहिले हामी त्यो अप्सनमा जाँदैनौं, त्यो हामीलाई चाहिएको पनि छैन। खाली तपाईहरुले सर हामी स्टेयरको इन्क्लाइन स्ल्याब छ नि, त्यसमा यो लागु हुन्छ कि नै? स्टेयरको इन्क्लाइन स्ल्याबमा तपाईले लाइभ लोडलाई गर्न सक्नुहुन्छ होला है। डेड लोड त जस्तो मेम्बर छ त्यस्तै लाग्छ नि फेरि हैन, लाग्ने त भर्टिकली हो, तर मेम्बर लेन्थ जति हो सबैमा लाग्छ नि फेरि हैन। लाइभ लोडलाई तपाईले गर्न सक्नुहुन्छ होला, तर फर सिम्प्लिसिटी त्यो भनेको झन् लोड घटाउनु, हामी त पुरै मेम्बरमा लगाइदिन्छौँ, झन् लोड बढी भएर आयो डिजाइनको हिसाबले ठिकै हुन्छ। तर थ्योरिटिकल डिजाइन गर्दाखेरि प्रोजेक्टेड नै तपाईले एनालाइसिस गर्नुहुन्छ भने लाइभ लोडलाई तपाईले त्यसरी गर्न सक्नुहुन्छ। मैले भनेको कुरो त बुझ्नु भयो नि। तर अप्लाई गर्दाखेरि प्रोजेक्टेड गर्न सक्नुहुन्छ, मैले भने लाइभ लोड, तर गर्दाखेरि हामीले प्राय युनिफर्ममै हाल्दिन्छौँ है। त्यसै प्रोजेक्टेड हैन पुरै मेम्बरमा हाल्दिँदाखेरि झन् अलिकति सेफर साइड भयो। त्यो हिसाबले हेर्ने हो भने हैन, तपाई अब भन्नुहुन्छ अनइकोनोमिक किन गर्ने भने तपाई प्रोजेक्टेडै हाल्नुस्। लाइभ लोडलाई फेरि डेडलाई हैन है, डेड त जति इन्क्लाइन मेम्बर छ त्यति लोड त बढ्दै जाने हुन्छ है। अब यसमा लोड हाल्छौं कसरी त, यहाँ हेर्नुस् है, यो थ्योरी तपाईले बुझ्नु पर्ने हुन्छ। यहाँ एउटा इक्वेसन दिएको छ, लोड एट पोइन्ट एक्स वाई जेड, कुनै पोइन्ट पी एक्स वाई जेड मा ax plus by plus cz plus d हुँदो रहेछ। अब यसरी लोड हाल्ने हो, तर त्यसमा तपाईले भ्यालु, अब a को भ्यालु हाल्नु पर्यो, b को भ्यालु हाल्नु पर्यो, c को हाल्नु पर्यो, d को हाल्नु पर्यो भन्नाले यो लोड नन युनिफर्म त तपाईले x एक्सिस, y एक्सिस, z एक्सिस तीनटै डाइरेक्सनमा भेरिएबल हुने खालको तपाईको कुनै रिसर्च प्रोब्लमहरु छ भने पनि हाल्ने अप्सन छ, यहाँ हाल्न सक्नुहुन्छ। हाम्रो केसमा के छ त, यो यहाँ अर्थ प्रेसर x को डाइरेक्सन यहाँ भ्यारी हुन्छ हुँदैन नि। यो कुनै पनि वालमा गर्नुस् x को कोअर्डिनेट कति होस् मतलब छैन, हामीलाई एउटै हुन्छ, त्यसले भ्यारी गर्दैन अर्थ प्रेसरलाई भन्नाले यो फ्याक्टर a को भ्यालु सोझै 0 हुने भयो। y को डाइरेक्सनले फरक पार्छ, त्यसले पनि फरक पार्दैन भन्नाले b को भ्यालु पनि 0 हुने भयो। अब z को भ्यालुले त फरक पार्छ त अर्थ प्रेसरमा। हाम्रो हाइट अर्थ के रे सरफेसमा छ भने 0 हुन्छ प्रेसर, तल छ भने मैक्सिमम प्रेसर हुन्छ गामा इन्टु h भन्नाले यो c को भ्यालु z को भ्यालुमा फरक पर्छ र सर्टेन त्योसँग कोफिसिएन्ट आउन सक्छ। यसलाई हामीले अब एनालाइसिस गर्नु पर्यो भन्नाले हाम्रो केसमा लोड एट एनी पोइन्ट इक्वल टु cz प्लस d मात्रै हुन्छ, a र b को भ्यालु 0 हुन्छ। अब तपाईले c र d को भ्यालु पत्ता लगाउनु पर्यो। हाम्रो केसमा कति हुन्छ त पत्ता लगाऊ, म एक्सेल मै एउटा काम गर्छु यसको लागि। हाम्रो लोड हुने भनेको त लोड एट एनी पोइन्ट भनेको c इन्टु z प्लस d हुने भयो है। अब यसलाई सोल्भ गरौँ। यो भनेको हाम्रो अब z भ्यालु, अब ठ्याक्कै यसमा मोडलमा सोल्भ गर्नुस् है। यहाँ त z भ्यालु 0 छ, यहाँ z भ्यालु कति होला मैले सम्झेको छैन सायद। हामी केमा गरेका छौं यसलाई, ठ्याक्कै 3 मिटर हालेको 3.048 हालेको। एनीवे यसलाई बन्दै गरेर एकचोटी हेरौँ न के हुँदैन।
यहाँ के डिफल्ट 00 भयो, लोड लागेको छैन, फेरि एडिट गरौँला, केही छैन। मैले यहाँ मोडिफाई गिट स्टोरी हाइटहरु कति छ मैले हेर्न खोजेको है, 3.048 छ है, 3 हो कि 3.048 हो हेर्न खोजेको थिएँ। फेरि पनि अब कहिलेकाहीँ के हुन्छ है, अघि भक्क मैले सिलेक्सन गरेको थिएँ त्यही सिलेक्सन गर्नु पर्यो भने अर्को अप्सन पनि छ है, यहाँ हेर्नुस् त, सिलेक्टमा जानु पर्यो, सिलेक्ट गेट प्रिभियस सिलेक्सन होला यहाँ, अथवा यही नै छ गेट प्रिभियस सिलेक्सन, यही चीजहरुलाई सिलेक्ट यसरी पनि गर्न सकिन्छ तुरुन्तै, त्यही मेम्बरहरु सिलेक्ट गर्नु पर्यो भने। फेरि पनि जाउँ एसाइन, त्यही अघि जस्तै हो, सेल लोड नन युनिफर्म अर्थ प्रेसर ग्लोबल एक्सै त्यही बसिरहेको छ, केही गरेको थिएन, 00 देखायो, हालेको केही पनि छैन। अब मैले यसलाई सोलुसन गरौँ, त्यो भनेको मैले अब के भने भने तपाईको यहाँ तल जेड भ्यालु 0, यहाँ जेड भ्यालु हाम्रो 3.048 छ भन्नाले यहीबाट हामी सी र डी को भ्यालु निकाल्ने हो र त्यो भ्यालु हाल्दिने हो। यो लोड अब हामी हेरौँ त एट, यसलाई यहाँ जेड राखौँ न, ल जेड हाम्रो भयो भने यहाँ जेड एट 0 भयो भने के छ त हाम्रो अर्थ प्रेसर, यसको भ्यालु थाहा छ नि हामीलाई कति हुन्छ, गामा इन्टु एच। सोइल को तपाईको गामा को भ्यालु कति लिने हो, 20 लिने हो लगभग। अब मैक्सिमम त त्यही होला 20 लिने हो भने फेरि तपाईहरुको इफेक्टिभ पानी भरिएको छ, सेचुरेटेड कन्डिसन छ भने झन् घट्छ प्रेसर। अहिलेलाई एनालाइसिसमा हामी मैक्सिमम राखौं, गामा को भ्यालु हुन त 18 हुन्छ, हामीले एप्रोक्सिमेटली मैले 20 किलोन्युटन पर मिटर क्युब राख्ने हो भने त गामा इन्टु एच 20 इन्टु 3.048 यति प्रेसर आउने भयो जेड भ्यालु 0 मा, 3.048 इन्टु 20 किलोन्युटन मिटर सोइल को यूनिट वेट राख्यो भने यति प्रेसर हुन्छ तपाईको 0 लेभलमा। तपाईको जेड लेभल 3.048 भयो भने यहाँ चाहिँ तपाईको प्रेसर 0 हुन्छ। यो चिज त तपाईको डिस्ट्रिब्युसन त थाहा छ नि हो। अब भन्नाले यो के भयो त, सी इन्टु जेड को भ्यालु 0 हुँदाखेरि सोझै डी को भ्यालु आउँछ, प्लस डी गर्यो भने हामीले यो आउँछ भन्नाले डी को भ्यालु नै यति हुने भयो, 60.96 किलोन्युटन पर मिटर स्क्वायर युनिट अब जे आउँछ, अहिले किलोन्युटनमा हालेका छौं, त्यहाँ पनि युनिट साइज त्यस्तै होला, किलोन्युटन पर मिटर क्युब है, किलोन्युटन र मिटरमै छ, त्यति मात्रै ख्याल गरौँ। भन्नाले डी को भ्यालु त यहाँबाट सोझै के आयो भने त जेड को भ्यालु 0 छ भने डी कै भ्यालु यो आइदियो, यो प्रेसर भनेको त दैट इज 60.96 मैले एकैचोटी डी को भ्यालुमा हाले है, 60.96। अब सी को भ्यालु पनि निकालौं। अब सी को डी को भ्यालु आइसक्यो भने सी को भ्यालु निकाल्नलाई अब सी इन्टु 3.048 प्लस 60.96 इक्वल टु 0, त्यहाँबाट डी को भ्यालु निकालौं भने बास के सी को, भन्नाले सी को भ्यालु एक्चुअली के हुन्छ त, सी को भ्यालु मैले यहाँ हेर्न खोजे भने सी इक्वल्स टु यो नेगेटिभ भ्यालु आउँछ है, एकैछिन सी इक्वल्स टु तपाईको वास्तवमा माइनस, यो इक्वेसन सोल्भ तपाईहरु कपीमा गरेर हेर्नुस्, यही नै आउने हो, डिभाइड बाइ दिस टु इक्वेसनबाट गर्ने भने -20। यो कता कता एउटा कुरो त हामी छोडिरहेछौं नि सरी है, यो त सोधै गामा एच गर्यो, के नट गामा एच हुन्छ नि, यहाँ मिस्टेक भइरहेछ, तपाईहरुले पनि भन्नु भएन है कसैले, यसले मल्टिप्लाई गर्नु परेन के नटले, त्यही भएर मलाई स्ट्राइक गर्यो, यति नै भ्यालु कहाँ हुन्छ र, यति भ्यालु हुन्छ। अब हेर्नुस् यो क्लियर भयो, के नट छुट्यो, अर्थ प्रेसरमा त अर्थ प्रेसर कोफिसिएन्ट आउनु पर्यो नि त, गामा एच त वाटर प्रेसर मात्रै हुन्छ त, वाटर प्रेसर हाइड्रोस्टेटिक प्रेसर लगाउने हैन नि त, हामी अर्थ प्रेसर लगाइरहेका छौं भन्नाले हाम्रो भ्यालु यति हुन्छ। यो भनेको अब कति हुन्थ्यो त 32 पॉइन्ट। अब यसलाई कहिलेकाहीँ यसरी कपी पेस्ट पनि गर्न मिल्छ है, यहाँ मैले सोझै यहाँ सेलमा गएर यसरी गरेर पेस्ट गर्नुस्, त्यहाँको भ्यालु सोझै पेस्ट गरिदिन्छ। र अब सी को भ्यालु पनि गर्यो भने वास्तवमा सी को भ्यालु यति हुन्छ त, यसलाई यसरी हैन सेलै कपी गरौँ, फर्मुला कपी गर्ने हैन, र यहाँ गएर भित्र गर्यो भने यसरी पेस्ट गर्यो भने यो बुझ्नु भयो कि भएन, सबैले बुझ्नु भएको होला है। अब मैले भन्छु यो त ग्लोबल एक्स मा यसरी हाल्छु, उल्टो यतापट्टिको वालमा अब नेगेटिभ एक्स तिर हाल्नु पर्यो भने के हुन्छ, यही कोफिसिएन्ट यसमा यसलाई पोजिटिभ यसलाई नेगेटिभ गर्नुपर्ने हुन्छ,
डाइरेक्सन आफै पल्टिन्छ किनभने ग्लोबल को अर्कोतिर हाल्ने छैन भने भ्यालु नेगेटिभ गर्ने हो भने यसलाई उल्टाइदिने हो यो माइनस आएको छ भने प्लस गर्छु त्यति बेला यो प्लसलाई माइनस गर्छु होला यो चाहिँ याद राख्नुस् है तर डाइरेक्सन ग्लोबल एक्स नै हुन्छ यति गरिसकेपछि यसमा अरु हुन्छ है रेस्ट्रिक्सन अल युज अल भ्यालुज जीरो नेगेटिभ भ्यालुज जीरो पोजिटिभ भ्यालु यो कति बेला काम लाग्छ तपाई कोहेसिभ सोइलमा गर्नुभयो भने कोहेसिभ सोइलमा एउटा सर्टेन पोइन्ट भन्दा माथि उल्टो प्रेसर लाग्छ नि हो त्यहाँ टेन्सन क्रैक आउँछ एक्टिभमा भयो भने प्यासिभमा भन्नाले त्यति बेला टेन्सन क्रैकको भ्यालु नले कोहेसिभ सोइलहरु भयो भने मात्रै हामी यो रेस्ट्रिक्सनबाट युज गर्छौं नभए युज अल भ्यालु गर्छौं है अब यहाँ भनेको यो अप्सन त अरु लोड जस्तै यो रिप्लेस एक्जिस्टिङ अहिलेलाई हामी केही छैन यहाँ अथवा 0 0 त्यो एड गरे पनि रिप्लेस गरे पनि अथवा डिलिट गरे पनि सेम अप्सन छ अहिले रिप्लेस एक्जिस्टिङ मै गरेर मैले छोडे यहाँ हाल्दाखेरि उले देखाउने जस्तै हो यसमा हामीले a को भ्यालु 0 b को भ्यालु 0 c को भ्यालु यो d को भ्यालु यो यसरी यसरी देखाउँछ हालेको लोड हामीले जे हाल्न खोजेको छ उले त्यही नै हालेको छ है यो चीजहरु अब कुनै कुनै बेला सायद मलाई लाग्छ स्यापमा कि केमा कहीं हेर्ने पनि छ मैले अहिले बिर्सेको छु ठ्याक्कै तपाईको अर्थ प्रेसर जस्तै तलदेखि माथि एरो इटासमा छ कि छैन हेर्न पनि मिल्छ डिस्प्ले भ्यूमा सायद है अथवा एकचोटी यहाँ हेर्न खोजौं यहाँ हेर्न सकिन्छ सकिदैन स्यापमा मिल्थ्यो है डिस्प्ले लोड असाइन सेल लोड अर्थ प्रेसर नन युनिफर्म सो कन्टुर्स को केसमा हेर्न सक्छौं हामीले इन्क्लुड युनिफर्म लोड असाइनमेन्ट इन्क्लुड नन लोड इन्फर्म असाइनमेन्ट यो गरेर अप्लाई गरौँ त के देखायो के पनि देखाइदियो नि त So contains in plan view of floor को लागि मात्रै हो पक्नु चाहिँ नन युनिफर्म यसको लागि हेर्ने फ्लोर नन युनिफर्म लोड डाइरेक्सन युनिफर्म लोड यसमा अप्लाई गरौ त यसमा चाहिँ देखिन्छ त्यस्तो यसमा अब प्लान भ्यालुमा मात्रै देखिदो रहेछ यसमा स्यापमा सायद हेर्न मिल्छ कन्टुर भ्यालुमै अहिलेलाई हामी यसरी लाग्छ भनेर मात्रै बुझौं है अथवा मिल्छ कि पनि तपाईहरु पनि खोज्नु होला है यो चीजहरु मैले पनि अब यो मिल्छ मिल्दैन मलाई स्यापमा चाहिँ मिल्छ मलाई थाहा छ पहिला एकचोटी हेरेका थियौ यी टेस्टमा यो ठ्याक्कै एरो नै माथि चाहिँ सानो तल ट्रायंगुलर फर्ममा बढ्दै जाने हिसाबले पनि उले देखाइदिन्छ तर अहिले हामीले यहाँ थ्योरीबाट जे छ थ्योरेटिकली भ्यालु त्यसरी हाल्ने हो मैले तपाईहरुलाई बुझाए त्यस्तै अब यतापट्टिको वालहरु په हालौ अपोजिट साइडको वालमा जसमा एक्स डाइरेक्सनमै फोर्स लाग्छ यो सबै सिलेक्ट गरे असाइन सेल लोड नन युनिफर्म अघि नै मैले भने त्यहाँ डाइरेक्सन पल्टिन्छ भने यहाँ बाहिरतिर लगाउने हैन उल्टो नेगेटिभ एक्स तिर लगाउने हो भने यहाँ साइनहरु चाहिँ चेन्ज गर्दिने हो यसलाई प्लस यसलाई माइनस यो नेगेटिभ डाइरेक्सनमा लाग्छ है भन्नाले यसलाई अब यो पनि ओके गर्दिउ अरु सबै ठीक छ यसमा पनि लाग्यो है अब यो एक्स डाइरेक्सनमा लोड एकैचोटी देखाउँछ अब त्यस्तै वाइ मा लगाउने हो भने यसमा पोजिटिभ वाइ तिर लाग्छ यसमा नेगेटिभ वाइ तिर लाग्छ पहिला नेगेटिभै लगाऊ मलाई भित्र भ्यालु चेन्ज गर्नु पर्दैन अथवा दुई चीज चेन्ज गर्नु भन्दा यसमा चाहिँ नेगेटिभ वाइ मा फोर्स लाग्ने हो भने फेरि असाइन सेल लोड नन युनिफर्म डाइरेक्सन चाहिँ चेन्ज गर्नु पर्यो है ग्लोबल वाइ गर्नु पर्यो म्याग्निट्युडहरु यहाँ सबै प्लस माइनस नेगेटिभमै लाग्ने हिसाबले राखेका छौ या ओके गरौ अब यसमा डाइरेक्सनकै हिसाबले पनि एउटै प्याटर्न भए पनि एक्स तिर लागेका लोड एकैचोटी डिस्प्लेमा देखिन्छ वाइ तिर लागेका एकचोटी मात्रै देखिन्छ है अर्को देखिदैन अर्को देख्नलाई फेरि यहाँ हेर्नुस् त नन युनिफर्म ग्लोबल वाइ को देखिएको छ ग्लोबल एक्स लाई छुट्टै हेर्नु पर्ने हुन्छ जोस अब यसमा पनि हामी अप्लाई गरौँ ग्लोबल वाइ मा पोजिटिभ डाइरेक्सनमा असाइन सेल लोड नन युनिफर्म अब यो पोजिटिभमा भयो भने यो म्याग्निट्युडहरु अब खाली कोएफिसिएन्टको म्याग्निट्युडहरु पल्टिने हो यो माइनस र यो चाहिँ प्लस हुने हो है यसरी गरेर अप्लाई गर्यौ हाम्रो नन युनिफर्म लोड अब लगाइसक्यौ बेसमेन्ट वालको मोडल पनि गर्यौ लोड लगाइसक्यौ अरु मेसिङका अप्सनहरु त बाँकी नै छ म पछि गरौँला आज यो भन्दा अगाडि म तपाईहरुलाई अथवा नभए वालको मेसिङ गरेरै जाउँ त वालमा तपाईहरुले म अब एउटा कुरा भन्छु मेसिङ गर्ने अथवा नगर्ने कुरोले के फरक पार्छ भने
अटो मेसिङ पनि गर्न सक्छौ। त अटो मेसिङले के समस्या दिन्छ भने पछि तपाईलाई फाउन्डेसन डिजाइन गर्नलाई मैले यसलाई अटो मेसिङ गरे एकछिनको लागि। यसमा ई टाइम्समा त त्यो पनि हेर्न मिल्छ है। पक्नुस् यहाँ यो सेट डिस्प्लेमा जानुस्। यसमा बाइ डिफल्ट अटो मेसिङ हो भने सेल एनालाइसिस मेस यो क्लिक गर्नुस् त एनालाइसिस मेस उसले कसरी गर्छ त यसलाई क्लिक गरेर ओके गरौ। खै त अप्लाई यो ह्याङ भएछ है एकछिन हुन दिउ। धेरै चल्यो भने कहिलेकाहीँ क्लोज भइदिन्छ आफै हुन दिउ। ल भयो कि भएन मैले मेसिङ अप्लाई गरेको थिइनँ त्यही भएर उसले अहिले डिफल्टमा देखाएको छैन है। अब एकछिनको लागि मैले के गरौँ भने होल मोडलमा कम्प्लिट मोडलमा कन्ट्रोल ए गरेपछि तपाईको यहाँ भएको नभएको सबैलाई सिलेक्ट गर्छ। अटोमेटिक मेसिङमा जाउँ अथवा मेसिङ मेरो विचारमा लास्टतिरै गरौँला है। अहिले छोड्दिउँ लास्टतिर गर्ने बेलामा केसमा धेरै कुरो बुझाउनु छ। फ्लोर मेसिङ सबै छ। अहिलेलाई एकछिन छोडौँ लास्टमा गरौँ ल। अहिलेलाई हामी यो अप्लाई गरिसक्यो। अब स्टेयर केस मोडलिङको केसमा जाउँ त्यो चिज पछि हेरौँला। मैले सेभ गरेँ फेरि कम्प्लिट मोडल अब हेर्न मन लाग्छ भने हेरौँ यहाँ रिस्टोर अल भ्यू यहाँ सबै हेरिएको छ। अहिले फाउन्डेसनहरु पनि मेसिङहरु पनि मिलाउनै बाँकी छ मिलाउला। अब म स्टेयर केस मोडलिङमा जान्छु है। अहिलेलाई पहिला स्टेयर केस हामीले गरौँ। यहाँ के हो अटोमेटिक मेसिङमा यहाँ कहाँ प्लानमा के बिगारेको छ है। यसलाई हामी पछि मिलाउँछौँ होला। अहिलेलाई छोड्दिउँ कहाँ छ छैन त बाङ्गो टिङ्गो कुनमा देखेको थिएँ मैले छैन यो यहाँ हेर्नु नि यहाँ कस्तो मेसिङ बिगारेको छ के यो हामीले बाइ डिफल्ट हालेपछि सुध्रिन्छ होला। यसलाई अहिलेलाई छोडौँ उसलाई अटो मेसिङमा छोडिदिएपछि जथाभावी गर्छ जे पनि गर्छ है। अहिलेलाई यो चल्दैन मैले हेरेर मात्रै देखाएको अहिलेलाई यो अप्सनलाई अनक्लिकै गरौँ। यो फेरि ई ट्याग के रे स्यापमा हेर्न मिल्दैन है। मेस अप्सन कस्तो छ भने ई ट्याग्सले यो अप्सन राखिदिएको छ पहिले पनि तपाईले हेर्न मिल्छ। अब म तपाईहरुलाई स्टेयर केसको मोडलिङमा जान चाहे है। अब स्टेयर केसको मोडलिङ भन्दा तपाईले स्टेयर केसको डिजाइन जान्नु पर्ने हुन्छ। स्टेयर केसको कन्स्ट्रक्सन सिक्वेन्स जान्नु पर्ने हुन्छ। एकदमै रिलेटेड कुरो छ। तपाईहरुले अब आरसीसी मा कति सायद स्टेयर केस डिजाइन पढ्नु भयो भएन आई डोन्ट नो नभए पनि अब मैले अलिकति चाहिँ एक्सप्लेन चाहिँ अब गर्छु है। तपाईहरुले पढ्ने खालको प्राय तीनटा किसिमको प्राय इन्काउन्टर हुने अब अरु भएपछि यो थाहा भएपछि धेरै कुरा आफै थाहा हुँदै जान्छन्। हामीले प्राय इन्काउन्टर गर्ने दुईटा किसिमको स्टेयर केस हुन्छ। दुईटा भनौं न यसरी एउटा यसलाई हामी दुईटा फ्लाइट भएको हुन्छ डग लेग स्टेयर केस भन्छौं। त्यसको सेक्सन हेर्यो भने के रे अब कुकुरको दुईटा खुट्टा भए जस्तै नाम राखेको छ डग लेग र अर्को ओपन वेल भन्छौं। ओपन वेलमा हामीलाई तीनटा फ्लाइट हुन्छ तपाईहरुले जान्नु भएको छ। त्यसलाई यहाँ ड्र गर्नु पर्यो भने म आइडिया त्यसको लागि पनि दिन्छु दिन चाहिँ अफसेट यहाँ मैले कति भनौं 1000 अफसेट 3000 नै राखौं। यहाँ देखाउन हो डाइमेन्सन त्यति मतलब भएन सानो देखियो भएर भनेर। मैले विदाउट मेजरमेन्ट खाली देखाउन मात्रै चाहेकोले यतिकै ड्र गरिरहेको छु है। बिना मेजरमेन्ट ड्र गर्ने तपाईहरुलाई भन्न नपर्ला आउँछ होला। यहाँ यतिकै जोड्दिउँ। एक्ज्याक्टली यसरी पनि हुन सक्छ अलिकति फरक पनि हुन सक्छ। बिल्डिङ टेक्नोलोजीमा अहिले नपढिसके पनि टाइप भन्ने चीज त पढ्नु भएको होला कस्तो कस्तो टाइपको स्टेयर केस हुन्छ भनेर।
प्राय आउने यही दुईटा मध्ये एउटा हुन्छ। यस्तो होला है। यसलाई हामी ओपन वेयर भन्छौँ। बिचको यो पोर्सन चाहिँ ओपन हुन्छ, तल माथिदेखि वाङ्ग देखिने हुन्छ है। तीनटा फ्लाइट भएको स्टेयरकेस। र अर्को यस्तो हुन्छ, यसमा पनि कहिलेकाहीँ यो सानो बर्तन त यहाँ पनि वाङ्ग देखिने नै हुन्छ। अब स्पेस एभाइलेबल अनुसार यो पनि कतिले ठुलो राख्ने, कतिले सानो राख्ने हुन्छ। कसैको पुगेन भने ठ्याक्कै दुईटा टाँसिएको पनि हुन सक्छ है। अब स्टेयरकेसको मोडलिङ गर्नुभन्दा पहिले तपाईले माइन्डमा कम्पलसरी थाहा हुनुपर्छ है। कतिले त स्टेयरकेसको सोझै लोड क्याल्कुलेटर गरेर हाल्ने पनि छन्। अब यसलाई म फेरि पनि ओल्ड तरिकै भन्छु, किनभने स्टेयरकेस भनेको तपाईको बिल्डिङ स्ट्रक्चरमा सबभन्दा कम्प्लेक्स स्ट्रक्चर हो। ल्याटरल सेकिङ आयो भने यसको सबभन्दा कम्प्लेक्स भाइब्रेसन हुने भनेको स्टेयरकेसको भाइब्रेसन हुन्छ। र त्यही चीज तपाईले मोडलमा हालिदिनु भएको छैन। बिल्डिङको बिहेभियर एक्चुअल बिहेभियर आउँछ त एनालाइसिसमा? आउँदैन। दैट इज स्टेयरकेस पनि मोडलिङ गर्नुपर्छ म रिकमेन्ड गर्छु है। तलको फ्लोरलाई माथिको फ्लोरसँग कनेक्ट गरेका चीज छ, सेकिङमा त त्यसले त पक्कै फरक पार्ला नि। त्यही चीज मोडल नगर्दिएपछि त के आयो? केही पनि आएन भन्नाले एक्चुअल बिहेभियर आएन। त्यसकारणले मोडलिङ चाहिँ गर्नुपर्छ। अब मोडलिङ गर्नलाई तपाईले स्टेयरकेसलाई कन्स्ट्रक्सन कसरी गराउने त्यो तरिकाहरू थाहा पाउनुपर्छ। पहिला हामी यसमा जाउँ, डगलेगमा जाउँ। डगलेगमा के हुन सक्छ तपाईले? एउटा त यो फ्लाइटलाई यहाँ रेस्ट गराउने हो, अर्को यहाँ रेस्ट गराउने हो। दुईटै फ्लाइटलाई तल माथि यसरी रेस्ट गराउने हो एउटा अप्सन भनेको है। त्यो अप्सनमा तपाईले यहाँ रेस्ट गराउने हो भने अब रेस्ट गराउने पनि अर्को अप्सन छ। ल्यान्डिङ बीम हालेर ल्यान्डिङ बीम कलमसँग कनेक्ट गरेको पनि हुन सक्छ एउटा अप्सन। अर्को अप्सन भनेको ल्यान्डिङ बीम नहाल्ने रे, सर्ट कलम आउँछ रे। त्यस्ता मान्छेहरूले भन्छन् ए बाबा सर्ट कलम आउँछ भने आउँछ, त्यसको लागि डिजाइन गर्ने हो। सर्ट कलम आएपछि बडी बेन्डिङ मोमेन्ट आउला, बडी सियर आउला, त्यही हिसाबले कलमको डिजाइन हुन्छ भन्नाले अनइकोनोमिक हुन्छ। सर्ट कलम आउँछ सोझै हटाउनु पर्छ भन्ने मान्छेले भन्छन् है। हटाउने नहटाउने पाटो पछि हो। पहिला मैले तपाईहरुको डिजाइन टाइप र बिहेभियरको कुरो गर्दैछु। त्यसरी ल्यान्डिङ बीम हाल्यो भने बीचमा ल्यान्डिङ बीम आउँछ, कलमसँग कनेक्टेड छ। तपाईको अब सर्ट कलम पनि के भन्छ भने तपाईहरुले पढ्नु भएको होला। त्यो कलममा तपाईको सानो ड्रिफ्ट भयो भने यो स्लोप डिफ्लेक्सनमा फर्मुला पढ्नु भएको होला नि। डेल्टा ड्रिफ्ट भयो भने तल माथि तपाईको रिएक्सन फोर्स कति आउँछ? 12EI डेल्टा बाइ LQ भन्ने पढ्नु भएको छ नि। हो त्यो L भन्ने चीज अझ अब हाफ भइदियो। यहाँ जहाँ बीचमा तपाईको इफेक्टिभ लेन्थ यहाँ हाफ भइदिन्छ बीचमा ल्यान्डिङ बीम आयो भने। L घट्ने बित्तिकै त्यहाँ त फोर्स L को क्यूब छ, कति टाइम्सले बढ्छ। हो त्यसैलाई सर्ट कलम भन्छौ है। त्योसँग जोडिएको चीज छ जसले गर्दा यो कलममा मोमेन्ट पनि एक्सेसिभ आउने र शियर फोर्स पनि एक्सेसिभ आउने हुन्छ, जसले गर्दा यसको डिजाइन अब डिमान्ड चाहिँ बढ्छ। सेक्सन बढी माग्न सक्छ, डन्डी बढी माग्न सक्छ, यस्ता चीजहरु आउँछ। त्यो चीज नहाल्नलाई एउटा अर्को अप्सन के छ त? यहाँ सोझै वाल लगाउनु तलबाट ल्यान्डिङ लेभलसम्म र स्टेयरकेसलाई वालमा सोझै रेस्ट गराउने, कलमसँग नो कनेक्सन। अब यसले गर्दैन भन्छौ, अलिअलि त त्यसले पनि गर्ला, सोझै हिट त गरिहाल्छ होला, तर त्यसलाई कन्सिडर प्राय त्यो त्यति ठुलो हुँदैन। तर भने अब यसलाई यसमा बेन्डिङ मोमेन्ट र डाइरेक्ट कनेक्सन नभएकोले त्यो चीजलाई नेग्लेक्ट गरेर त्यस्तो एउटा कन्स्ट्रक्सन प्र्याक्टिस गर्ने गरिन्छ। तपाई कसरी कन्स्ट्रक्सन गर्ने? अब कसरी कन्स्ट्रक्सन आफैले गर्ने पनि हैन, आर्किटेक्चरल पर्पस के छ, युज के छ त्यो पनि ख्याल गर्नु पर्यो। अब यहाँ हेर्नुस् त एलिभेसनमा स्टेयरकेसले के देखाएको छ त्यो पनि हामीले एकचोटी हेर्न जरुरी हुन्छ। यहाँ हेर्नुस् त उले त एलिभेसनमा हेर्दाखेरि तलदेखि माथि उले कन्टिन्युअस झ्याल राख्ने हो। ल यसरी देखाएको छ त पछि आर्किटेक्चरल रिक्वायरमेन्ट यो छ। यो राख्दा राख्दै पनि आर्किटेक्चर वालाले के भनिएछ भने यहाँ बीच-बीचमा फ्लोर बीम पास हुन दिन्छ। यो देखाउनुको मतलब त्यही होला सायद है। तर ल्यान्डिङमा पनि यहाँ पनि बीम यो झ्यालहरु कति छेकिन्छ हो भन्नाले यहाँ ल्यान्डिङ बीम राख्ने हो कि नराख्ने हो। राख्ने भए पनि अब यो झ्यालहरु तलदेखि माथि छेकिन्छ। तपाईले अर्को कुरो त के भयो भने एउटा कुरो मैले के भने तपाईले वालमा रेस्ट गराउनु त सलिडै वाल हो, सलिड वालमा आएर रेस्ट गराउने।
र विदाउट ल्यान्डिङ बिम गराउने वालमा रेस्ट गराउने भने त म के रिकमेन्ड गर्छु भने माथि पनि त्यो वाल प्याकै गर्नुपर्छ। ल्यान्डिङ लेभल भन्दा माथि पनि माथिको बिमसँग त्यो प्यानललाई हामीले सलिड वालले प्याक गरिदिँदा राम्रो बिहेभ गर्छ वालमा रेस्ट गराएको स्टेयरकेसले। त्यो भन्यो भने त यहाँ झ्याल राख्नै पाइएन, ओपनिङै राख्न पाइएन, तपाईसँग अब लिमिटेसन भयो। तर आर्किटेक्चरल रिक्वायरमेन्ट स्पेस रिक्वायरमेन्ट के छ, स्टेयरकेसमा लाइट त चाहियो, यहाँ हामीलाई झ्याल चाहिन्छ हो। यस्तो बेलामा अब यो बिम यहाँ मात्रै नभएर यहाँ पनि बिम दिनै पर्ने भयो। म बिम त राख्छु तर अब झ्याल चाहिँ तलदेखि माथि राख्न दिन्छु। यसरी म अब यो केसमा यसरी पनि राख्छु। अब यो बिमले अलिअलि सेक्सन बाँकी ठाउँबाट त ट्रान्सपरेन्ट लाइट आइरहन्छ भने यो अप्सनमा जाने हो भने ल्यान्डिङ बिम चाहिँ हाल्नै पर्ने हुन्छ है। मैले भनेको कुरो त बुझिराख्नु भएको छ नि। अब ल्यान्डिङ बिम हावामा त अडिदैन, तल वालमा त अडिदैन, कलमसँग कनेक्ट गर्नै पर्ने हुन्छ ताकि लाइटहरू मजाले आउन सकियोस्। एउटा यो अप्सन, कतिले यो बाहेकको अर्को अप्सन पनि गर्न सक्छ है। हैन अझै सर्ट कलम आउँछ म गर्दिन भने अर्को अप्सन के हुन सक्छ भने अब यो दुईटै अप्सनमा तपाईले यो फ्लाइटलाई सिम्पली सपोर्टेड अथवा के माने एउटा यता सपोर्ट एउटा यता सपोर्ट, वालमा रेस्ट गर्ने यता सिम्पली सपोर्ट यता कन्टिन्युअस सपोर्ट मानेर डिजाइन गर्ने फ्लाइट, यो फ्लाइट यता पनि ल्यान्डिङ बिम यता पनि ल्यान्डिङ बिम भने यता पनि फिक्स सपोर्ट कन्टिन्युअस सपोर्ट, यता पनि अब हुन त पार्शियल फिक्सिसिटी हुन्छ तर बिमसँग रिजिड कनेक्सन भएपछि फिक्सै सपोर्ट मानेर पनि डिजाइन गर्नुपर्ने अप्सन हुन सक्छ। अर्को अप्सन के हुन्छ, हैन मलाई सर्ट कलम चाहिँदैन भने के हुन्छ भने कहिलेकाहीँ तपाईले अर्को अप्सन पनि तपाईले स्टेयरकेस डिजाइन पछि पढ्नु भयो भने बुकहरु सर्च गर्नु भयो भने यो ल्यान्डिङलाई हामीले के गर्न सक्छौं भने यो ल्यान्डिङलाई यतापटि छेउतिर सपोर्ट गराइदिने। एकछिन है, कहाँ थियौ, यहाँ थियौ। पहिले कन्स्ट्रक्सन कसरी गर्ने हो, मोडलिङ भन्दा पहिले हामीले स्टेयरकेसको कन्स्ट्रक्सन प्याटर्न र डिजाइन कन्फर्म हुनुपर्छ यसको मोडलिङ भन्दा अगाडि है। मैले कलर मात्रै चेन्ज गर्न खोजे, कुनै पनि राख्दा हुन्छ यसलाई मैले। यसरी यो दुईटा यो जुन स्ल्याब हुन्छ ल्यान्डिङ स्ल्याब त्यसलाई यतापटि वाल र यतापटि वालमा रेस्ट गराइदिने र यो स्ल्याबमा स्टेयरकेस यता फिक्स र यो स्ल्याबमा सोझै कनेक्ट हुन्छ। यस्तो टाइपको पनि गर्न सक्छ। भन्दाखेरि यो लेफ्ट साइड र राइट साइड वालमा रेस्ट गराउने छ भने यो अप्सनमा पनि हामी जान सक्छौं। यति बेला पनि हामीले सर्ट कलम इफेक्ट हटाउन सक्छौं है। यो अप्सन पनि छ। अब हामी अहिलेलाई कुन अप्सनमा जाने, कुनै एउटा अप्सन खोजेर हामी मोडलिङमा जान सक्छौं। अब यसरी वालमा रेस्ट गराउने स्ल्याबलाई त मोडल कसरी गर्ने, त वालको पनि मोडल गर्नु पर्यो कि त वालको प्रोपर्टी अनुसारले मोडल गर्नु पर्यो। अथवा अर्को अप्सन त म के गर्छु भने अब तपाईहरुले आफै खोज्नु होला है। यो पछि अहिलेलाई त्यो मोडल गर्ने हो भने अब इनकेस चाहियो भने म पनि एक्सप्लेन गरौँला। अहिलेलाई म सिम्पली भन्छु है, कसैलाई चाहियो भने पछि पनि भनौँला, केही छैन। वालमा रेस्ट गराउनलाई आखिर वाल चाहिँ फेल हुँदैन। हामी जुन गर्छौं वालमा यो आएको लोड सबै तलको बिममा बिममा ट्रान्सफर गर्ने हो नि त। हो यहाँसम्म हामी स्ल्याब मोडलिङ गर्छौं र यहाँको हरेक सर्टेन इन्टरभलमा प्वाइन्टहरु एउटा लिंक एलिमेन्ट कता तपाईहरुले सुन्नु भएको होला। लिंक एलिमेन्टले के गर्छ भने उसको आफ्नो प्रोपर्टी लिंक एलिमेन्टको प्रोपर्टी पनि दिन मिल्छ। उसमाथि कति लोड आयो भने कति डिफ्लेक्ट हुन्छ त्यसता पनि दिन मिल्छ। अथवा हैन लिंक एलिमेन्ट भनेको कम्प्लिटली रिजिड छ, यो लेभलमा आएको लोडलाई सोझै तलको बिममा ट्रान्सफर गरिदिन्छ। त्यसका लिंकहरु हामीले डिफाइन गर्न सक्छौं। रिजिड लिंकले रिजिड कनेक्सन जस्तै काम गर्छ। म यहाँ तपाईको रिजिड लिंक नगरेर अब यु वन डाइरेक्सन अथवा लिंकको वन डाइरेक्सन लोड मात्रै ट्रान्सफर गर्ने हिसाबले यस्ता केसहरुमा गर्न चाहिँ सकिन्छ ताकि यहाँ डेड लोड आएको सोझै तलको बिममा ट्रान्सफर गर्छ। यसको ल्याटरल सेकिङलाई उले अब यहाँ वाल भयो भने त ल्याटरल सेकिङलाई त वालले लिदैन भनेर यो लिंकले पनि लिदैन। यो आफै ल्याटरल सेकिङ गर्न सक्छ, रोटेशनल हुन सक्छ, खाली यसको भर्टिकल लोड यहाँबाट बिममा ट्रान्सफर गर्छ। त्यस्तो खालको पनि मोडलिङ गर्न सकिन्छ है। अहिलेको केसमा हामीले अब डिजाइन गर्यो भने मानौ ल्यान्डिङ बिममै हाल्नु भने ल्यान्डिङ बिममै हालेर रिजिड कनेक्सन पनि गर्न सक्छौं।
यो टाइपको स्टेयरकेसको प्याटर्नमा। अब डिजाइन तपाईहरुले आफै पढ्नु होला। अलिकति म के भन्दिन्छु भने अथवा तपाईहरुले पढ्नै बाँकी छ थ्योरेटिकल पार्ट भयो। अघि यतापट्टि कन्टिन्युअस सपोर्ट, यतापट्टि ल्यान्डिङ बीम भयो भने फिक्स सपोर्ट, फिक्स्ड बीम जस्तो एनालाइसिस गरेर बेन्डिङ मोमेन्ट निकाल्ने, डिजाइन गर्ने, डिफ्लेक्सन क्राइटेरियाहरु, शियर क्राइटेरियाहरु के छ त्यसरी चेक गर्ने। अथवा यतापट्टि फ्री इन र यतापट्टि फिक्स इन भए पनि के रे कन्टिन्युअस इन भएपछि यतापट्टि फ्री मानेर बेन्डिङ मोमेन्ट डायग्राम गर्नुस्, कति आउँछ त्यही हिसाबले डिजाइन गर्नुस् है। त्यही हिसाबले गर्न सकिन्छ। अर्को अप्सन भनेको यो अप्सन जुन मैले भनेको छु नि त, यसमा त अब अर्कै कुरा हेर्नुपर्ने हुन्छ। यसमा त तपाईले फर्स्टमा यसलाई डिजाइन गर्नुस् र यसले दिने यो फ्लाइटले दिने रिएक्सन फोर्स अब यो स्ल्याबले लिन्छ, यसलाई लोड जस्तो हुन्छ, यो स्ल्याबलाई एज ए लोड एक्ट गर्छ। त्यस्तै यो फ्लाइटको यहाँको रिएक्सन यसलाई एज ए लोड एक्ट गर्छ र पछि यो स्ल्याब तपाईको यो डाइरेक्सनमा ल्याटरल डाइरेक्सनमा यसको सिम्पली सपोर्ट यो लेफ्ट र राइट वालमा छ भनेर यसरी डिजाइन हुन्छ। अब यसमा इफेक्टिभ लेन्थहरुको कुरो कति लिने त त्यस्तो केसहरु आयो भने त फर्स्ट केसमा यो केसमा त समस्या छैन। यहाँ जहाँ सपोर्ट छ सोझै त्यही नै इफेक्टिभ लेन्थ भयो। बीचको कनेक्सन भए पनि नमानेरै गर्दिन्छ प्राय डग लेगमा। तर यो सेकेन्ड सिचुएसन यो लेफ्ट राइटमा सपोर्ट गराउने भने त यो फ्लाइट र यो फ्लाइटको इफेक्टिभ लेन्थ कति लिने भन्ने कुरा यसलाई त समस्या भएन। यसमा यसको लोड आउने हो, यसको इफेक्टिभ लेन्थ त यहाँदेखि यही हुन्छ भन्नाले फर्स्ट र सेकेन्डको इफेक्टिभ लेन्थ कति लिने भने आइएस 456 ले स्टेयरकेसको बारेमा भनेको छ। त्यहाँ चाहिँ हेर्नु होला है। अलिकति अब हेर्नै चाहे भने म कहाँ भनेको छ भने म अलिकति मात्रै देखाउन चाहे है। यो देखाएन स्क्यान कपी छ, आफै खोल्नु पर्यो। यो डिजिटली यसले फाइन्ड आउट गरेन। यसबाट हेरौँ न पेज नम्बर कमसेकम आइडिया हुन्छ पहिला। लेटेस्ट भर्सन मैले राखेको छु, स्क्यान कपी रहेछ। स्टेयर्स भनेको 63 पेज। अलिकति माथि होला। इफेक्टिभ स्पान अफ स्टेयर्स यहाँ भनेको छ है, हेर्नुस् है। तपाईको एउटा फ्लाइट अर्को फ्लाइटमा रेस्ट गर्ने गरी डिजाइन गर्नुहुन्छ भने त्यति बेलाको क्राइटेरिया छ। तपाईको सोझै वाल अथवा बीममा भयो भने त त्यही नै त्यही हुन्छ, फरक परेन। अब यही केसमा भनौँ न, यसमा लेफ्ट राइटमा सपोर्ट गराउने अथवा जुनसुकैको सपोर्टिङ कन्डिसन हुन सक्छ भने यहाँ तीनटा क्राइटेरिया हुन्छ। व्हेन सपोर्ट एट टप एन्ड बटम risers by beam spanning parallel with risers the distance between center to center of beams भन्नाले तल माथि त्यही फर्स्ट केस मैले भनेको तल माथि बीम अथवा वालमा सपोर्ट भयो भने त्यसकै सेन्टर टु सेन्टर यसको इफेक्टिभ स्पान लिने हो, केही फरक परेन। सेकेन्डमा हेर्नुस् है, when spanning on the edge of landing slab which spans parallel with risers, riser को हिसाबले parallel spanning भएको छ। सी फिगर 17। A distance equal to going up the stair plus at each end either half of the width of the landing or 1 meter whichever is smaller। यसको म अर्थ एकैचोटी भनिदिन्छु है। फिगर 17 यहाँ हेर्नुस्। यसमा मानौ यो दुईटा स्ल्याब दुईटा छेउतिरको तलमाथिको वालमा सपोर्ट छ र यो गोइङ जुन छ फ्लाइट यसमा र यसमा सपोर्ट छ भने त्यति बेला यसको यहाँबाट जहाँबाट ल्यान्डिङ स्टार्ट हुन्छ त्यहाँबाट तपाईले आइदर यो ल्यान्डिङको विड्थको हाफ अथवा 1 मिटरमा कुन चाहिँ सानो छ त्यहाँसम्म लिने हो। त्यसको स्पानिङ माथि पनि त्यही कन्डिसन छ भने त्यही लिने हो। हाम्रो केसमा एकातिर बीम छ भने बीमै हुन्छ, अर्कोतिर मात्रै हुन्छ अहिले देखाएको एक्जाम्पलमा है। भन्नाले त्यो ल्यान्डिङको हाफसम्म आइदर 1 मिटर। अब त्यो कसरी, फर एक्जाम्पल तपाईको अब ल्यान्डिङको विड्थ तपाईको 3 मिटर छ भन्दाखेरि 3 को हाफ त 1.5 मिटर भयो भने यहाँबाट 1 मिटरसम्म मात्रै त्यसको
सपोर्टिङ अथवा त्यसको कन्डिसन लिनु पर्यो आइडियलाइज गर्दाखेरि, त्यसको एनालाइसिस अथवा डिजाइन गर्दाखेरि। अब यसको विड्थ तपाईको 1.5 मिटर छ भने त त्यसको हाफ 0.75 भयो। अब 1 मिटरमा नजाने 0.75 मा लिनु पर्यो। ठ्याक्कै 2 मिटर छ भने हाफै 1 मिटर भयो, त्यति बेला प्रब्लमै भएन। त्यही भन्न खोजेको, अरु केही पनि हैन है। अब थर्ड कन्डिसन के भनेको छ, when the landing slab spans in the same direction as stairs, they shall be considered as acting together to form single slab and span, determining as center to center span of the supporting beam and wall size going। यो भनेको फर्स्टै पोइन्ट हो, खाली फर्स्ट र सेकेन्ड थर्ड पोइन्टमा फरक के हो भने उले कहिलेकाहीँ यही नै बीम छ। फर्स्ट पोइन्टले के भनेको छ, यही नै बीम र वाल छ भने सोझै लिने भन्यो हो। थर्डले के भन्यो भने यहाँ सपोर्टिङ छ भने यहीँसम्म लिने, यसलाई एउटै मानेर, खाली लोडहरु फरक आउँछ। मेजर कुरो भनेको सेकेन्ड पोइन्टले नै भन्न खोजेको है। यसरी ल्याटरली स्पानिङ भयो अथवा एउटा फ्लाइटले अर्को फ्लाइटलाई अथवा ल्यान्डिङ स्ल्याबले सपोर्ट गर्छ भने जुन फ्लाइटलाई सपोर्ट गरेको छ भने त्यसको इफेक्टिभ लेन्थ कहाँ लिने त, त्यो भनेको मेजर भनेको तपाईले यो पोइन्ट बी चाहिँ जहिले पनि सम्झिनु पर्ने हुन्छ डिजाइनको लागि है, र त्यो हिसाबले डिजाइन गर्ने हो। यो मैले आइडिया दिए, तपाईहरुले स्टेयरकेसको डिजाइनमा आरसीसी मा पनि पढ्नु भयो होला अथवा पढ्नु हुन्छ होला। त्यस्तै यो केसमा भयो भने अघि जस्तै अब खोज्नु पर्यो, यतापटि कम्प्लिट ओपनिङ छ कि के छ है। यतापटि कम्प्लिट ओपनिङ छ भने यतापटि तपाईले अब वाल राख्न सक्नु भएन हैन, क्लोज गर्न सक्नुहुन्छ भने वालमा यतापटि मात्रै सपोर्ट गराउने, त्यस्तो पनि हुन सक्छ है। त्यो भनेको मैले खास भन्न खोजेको यहाँ। अब यहाँ कम्प्लिट यो वालमा मात्रै सपोर्ट गराउने, मैले रेड लाइन दिए, अहिले लाइन डायग्राम मात्रै देखाएको छु भने त्यति बेला यो वालमा सपोर्ट गराउने हो भने त पहिला हामीले अब यो सेकेन्ड फ्लाइटलाई डिजाइन गर्दाखेरि यो बीचमा सपोर्टिङ छैन, यति मात्रै भन्छ भनेर प्राय हामी डिजाइन गर्छौं है। ल्याटरल सपोर्टिङ डिजाइन अलिकति त्यो हिसाबले गर्दैनौं। यसरी यतापटि वालमा सपोर्ट छ अथवा ल्यान्डिङ बीमै भए पनि अथवा यतापटि वालै भए पनि, ल्यान्डिङ बीम भयो भने कन्टिन्युअस सपोर्ट, वाल भयो भने सिम्पली सपोर्टेड गर्न चाहिँ सक्छौं। र यो फर्स्ट फ्लाइट यतापटि यताको बीममा सपोर्ट हुने भए सेकेन्ड यस्तो बेलामा पहिला यो सेकेन्ड फ्लाइट डिजाइन गर्नुपर्छ। सेकेन्ड फ्लाइटको डिजाइन गर्दाखेरि फेरि पनि यो विड्थको हिसाबले हाफ अथवा 1 मिटर हेर्नु पर्यो इफेक्टिभ लेन्थ, यता पनि त्यही हेर्नु पर्यो। र यसको डिजाइन गरेपछि यसको जुन रिएक्सन फोर्स आउँछ सपोर्ट रिएक्सन, त्यो यसको लागि लोड हुन्छ, पछि फर्स्ट फ्लाइट र थर्ड फ्लाइटको डिजाइन हुन्छ। अथवा अर्को अप्सन भनेको, अर्को अप्सन अघि पनि यसमै भने जस्तो तपाईले यता नगरेर अर्को अप्सन तपाईले यता सपोर्टिङ नगरेर सेकेन्ड फ्लाइटलाई नै पनि सपोर्टिङ गर्न सक्नुहुन्छ। मैले यतापटि वालमा सपोर्ट गराए भनौं, यतापटि ल्यान्डिङै गराउने त तलदेखि माथि गर्दैन, प्राय वालमा गयो भने अप्सन हुन सक्छ भने यति बेला तपाईले फर्स्ट र सेकेन्ड फ्लाइट फर्स्ट र थर्ड फ्लाइट डिजाइन गर्नु पर्यो। र फर्स्ट फ्लाइटको फेरि पनि यतापटि कहाँसम्म इफेक्टिभ लेन्थ भनेको त यो लेन्थ कहाँसम्म हो भने यो चीज भनेको कि त आइदर 1 मिटर अथवा यसको हाफ जुन क्लोज भनेछ त्यही हिसाबले जानु पर्ने हुन्छ। पहिला फर्स्ट र थर्ड फ्लाइट डिजाइन गर्छौं र फर्स्ट र थर्ड फ्लाइटले यतापटिको दिने जुन रिएक्सन फोर्स हुन्छ सेकेन्ड फ्लाइटको लागि एज ए लोड हुन्छ, त्यसरी चाहिँ डिजाइन गर्छौं। डिटेल डिजाइन तपाईहरुले अब स्टेयरकेसमा पढ्नु भयो होला अथवा त्यही नै पढ्नुस् है, र त्यही हिसाबले मोडलिङ चाहिँ गर्छौं। अब यो जुनसुकैमा गर्दाखेरि अलिकति प्र्याक्टिसको कुरो है। तपाईले यतापटि फ्री इन मान्नु भयो, सिम्पली सपोर्टेड मान्नु भयो भने एनालाइसिस के हुन्छ, अथवा दुवै यता ल्यान्डिङ फिक्स बीम मान्नु भयो भने दुईटै एन्ड फिक्स्डमा भएको बीचको सैगिङ मोमेन्ट कति हुन्छ, WL²/24। अघि मोमेन्ट WL² मैले सिम्पली भन्दै छु, तपाईको यहाँ केसमा लोडहरु फरक हुन सक्छ, पक्कै त्यहाँ पढ्नुहुन्छ होला। त्यस्तो केस छ भने सपोर्टमा WL²/12 WL²/12 युडिएल लोडेड छ भने हुन्छ। तपाईहरुलाई त्यो थ्योरी अफ स्ट्रक्चरबाट थाहा छ भन्दाखेरि अझ फेरि मैले के भन्छु भने स्टेयरकेस जस्तो चीज अलिकति सेन्सिटिभ भएकोले कतिले फेरि बिहेभियर पनि यतापटि बीम छ भने फुल फिक्सिसिटी हुँदैन, स्टेयरकेसलाई अलिकति स्ट्रङ नै बनाऊ। तपाईले त्यो के रे आरसीसी मा डिजाइन गर्दाखेरि प्राय त्यहाँ इकोनोमिकमा जाने हो भने एक्चुअल बिहेभियर कन्टिन्युअस बीम जस्तै गर्यो भने तपाईको बेन्डिङ मोमेन्टहरुको भ्यालु कम हुन्छ हैन। सिम्पली सपोर्ट जस्तै डिजाइन गर्ने सैगिङ मोमेन्ट बढी आउँछ त्यति बेला, र त्यही हिसाबले डन्डी तपाईको के रे सपोर्टमा पनि माथि राख्ने र तल पनि राख्ने भने त्यो अलिकति ओभर डिजाइन भयो, ओभर शेप भयो। त्यस्तो प्र्याक्टिस जसले धेरै जसोले डिजाइन गर्दाखेरि
सिम्पली सपोर्टेड जस्तो बेन्डिङ मोमेन्ट निकाल्ने डिजाइन गर्दिन र त्यही बेन्डिङ सपोर्टमा पनि राख्ने र मिडमा बटममा राख्ने पनि गर्छन्। त्यसले झन् एक्स्ट्रा सेफ्टी दिन्छन्। धेरैले प्र्याक्टिस गरिरहेको छ म्यानुअल डिजाइनमा है। सिम्पली सपोर्ट मानिदियो भने डिजाइन गर्न पनि सजिलो। कन्टिन्युअस मान्ने बित्तिकै तपाईँले मोडल गरेरै यो स्पानिङको लेन्थ अनुसारै फरक पर्न जान्छ र त्यति बेला इकोनोमी गर्नेले त्यसरी पनि प्र्याक्टिस गरिरहेको छ। त्यो सबै अप्सन मात्रै भनिदिएको मैले तपाईँहरूलाई, अरू अब धेरै डिटेलमा जाँदैन है। यो भनिसकेपछि तपाईँहरूको अब सबै अप्सन मैले भनिसकेँ, त्यही हिसाबले मोडल गर्नुपर्छ पनि भनिसकेँ। अब अहिलेको हाम्रो केसमा मानौँ तलदेखि माथि विन्डो छ, यतापट्टि हामीले ल्यान्डिङ बिम नै हाल्छौँ। ल्यान्डिङ बिममा हाल्ने गरी यहाँ सपोर्ट गरौँ। अब त्यो गर्दाखेरि पनि कहिलेकाहीँ के पनि हुनसक्छ भने यहाँदेखि यहाँको स्पानमा डिजाइन गर्नुभयो भने कहिलेकाहीँ अप्सन हुनसक्छ है। यो स्पान धेरै भएकोले स्टेयरकेसको थिकनेस धेरै आउन सक्छ। 7 इन्च 8 इन्च आउन थाल्यो भने सेल्फ वेट पनि बढ्दै जान्छ। प्राय स्टेयरकेसमा पनि भ्याउनै नहुनेछ, धेरै लामो स्पान छ भने हाल्नै पर्यो। तपाईँले स्पानिङ घटाउन सक्नुहुन्छ भने घटाउने अप्सनहरू के हुन सक्छ भने यहाँ मैले एउटा सेकेन्डरी बिम यही हालिदिएँ भने त अब स्टेयरकेसलाई त यहाँदेखि यहाँ मात्रै डिजाइन गर्नु पर्यो। यहाँ मैले सेकेन्डरी बिम हालिदिएँ भने त यो सेकेन्डरी बिममा सपोर्ट गर्छ भनेर, सरी है के यसरी सेकेन्डरी बिम हालिदियो भने त यसको सेन्टर लाइनमा यही अब स्पान चाहिँ घटाउन सक्यो। यस्ता टेक्निकहरू पनि तपाईँको धेरै थिकनेस आएको छ भने गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि हामी गर्न सक्छौँ है। यस्ता अप्सनहरू पनि छन्। अथवा छैन मानौँ तपाईँको यो स्टेयरकेस यसै डिजाइन आउँदाखेरि गर्दाखेरि 6 इन्चमा मानौँ यो सेफ आएर तपाईँले डिजाइन गरिसक्नु भयो भने अब स्टेयर स्ल्याब 6 इन्चको र यहाँ ल्यान्डिङ बिम हामीले मोडल गरेर डिफाइन चाहिँ गर्न सक्छौँ अथवा मोडल गर्न सक्छौँ। अब ल्यान्डिङ बिम प्राय जति फ्लोर बिम छ त्यही साइजको आउला अथवा कम पनि आउन सक्छ। हामी मोडल एउटा गर्छौँ। कहिलेकाहीँ कमै सेफ हुन सक्छ, बडीले झन् इफेक्ट गरेर तपाईँको सियर फेलरहरू दिन सक्छ। पछि पनि हेर्छौँ होला है। अहिलेलाई हामी जुन मेन बिम छ माथि फ्लोर बिम त्यही हिसाबले ल्यान्डिङ बिम र स्टेयरकेसको प्याटर्न हेर्दाखेरि यहाँ कतिवटा फ्लाइट छ हेर्नु त राइजर कतिवटा छ, एउटा दुईटा तीनटा 4 5 6 7 8 9 10 पर फ्लाइट 10 वटा राइजर छ भने तपाईँको 10 फिटमा 6 इन्चको राइजर हो पर फ्लाइट। अब यसमा हामीले मोडल गर्नलाई यसको मोडलतिर लाग्दैछौँ है। मोडल गर्नलाई मैले तपाईँहरूलाई 3D मा मोडल गर्न कतिले जान्छन्, रिफरेन्स प्लेन ल्यान्डिङमा मोडल गर्न जान्छन्। त्यो सबै अलिकति कम्प्लेक्स तरिका छ। मैले तपाईँहरूलाई सबभन्दा सजिलो तरिका सिकाउँछु। एकदमै मैले पनि यो गर्दा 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 कसरी सजिलो होला आफै प्र्याक्टिस गरेर सिकेको हो। स्टेयरकेसको सबभन्दा सजिलो तरिका सिकाउँछु। के छ भने प्लानमै पहिला म स्टेयरकेस ड्र गरिदिन्छु। सबभन्दा पहिला त डिफाइन गरौँ र पछि कतिपय लोडहरू हाल्न सजिलो हुनाले हाल्नुपर्ने कारणले सजिलो हुन सक्ने कारणले मैले के गर्छु त यो वेस्ट स्ल्याब इन्क्लाइन वेस्ट स्ल्याबलाई छुट्टै र यो फ्ल्याटहरूलाई प्राय अब यहाँ जे हाल्छु यहाँ पनि त्यही हाल्छौँ। त्यो स्ल्याबहरूलाई छुट्टै 150 mm 150 mm को हिसाबले मैले यहाँ डिफाइन गरेर अर्को कुरो है। यो अर्को कुरो म पछि भनौँला। अहिलेलाई पहिला यो स्टेयरकेस मोडलिङ गरौँ। मैले पहिला डिफाइनै गरेँ। डिफाइन सेक्सन प्रोपर्टी स्ल्याब सेक्सन मैले यहाँ 150 बाट कपी गर्छु। मेरो 150 कै थिकनेस आउला भनेर एड कपी प्रोपर्टी तर स्टेयरकेसलाई मैले छुट्टै गर्छु है। यहाँ स्टेयर स्ल्याब नाम जे दिनुस् है। स्टेयर स्ल्याब 150 कहिलेकाहीँ अरू पनि हुन सक्छ, त्यही भएर छुट्टै नै डिफाइन गरौँ। यसलाई ओके गरौँ। त्यस्तै फेरि एड कपी अफ प्रोपर्टी कलर एउटै हुन गयो है। स्टेयर स्ल्याब अब गोइङ भनौँ अथवा जे भनौँ मैले वेस्ट स्ल्याब भनिदिएँ। हुन त वेस्ट फ्ल्याटलाई पनि भन्छ, आफू यो नाम दिनु यसले केही होइन है। स्टेयर स्ल्याब स्टेयर वेस्ट स्ल्याब अथवा वेस्ट जे नाम दिनुस् फरक छैन। 150 नै थिकनेस दिएँ मैले अहिलेलाई। यो पनि हो कि यसलाई कलर अलिकति चेन्ज गरौँ है। यसको पनि कलर चेन्ज गरौँ। कलर अलिक चेन्ज गर्दा राम्रो। त्यो मेन स्ल्याबै जस्तो भइसकेको छ। मैले अलिकति कलर यस्तो राख्नु छ।
त्यसले गर्ने केही पनि हैन, अलिकति भ्यूमा अलि छुट्टिनलाई सजिलो होस् भनेर मात्रै। अब म सोझै ग्राउन्ड फ्लोरमा जान्छु है। एउटा पछि मोडलिङ गरिसकेपछि एउटा स्टोरीमा मोडल गर्ने हो र त्यसलाई रेप्लिकेट गरेर जहाँसम्म पुर्याउनु छ सबै पुर्याउँदिनु। म प्लानको एकैचोटि ग्राउन्ड फ्लोरमा जान्छु। बेसमेन्ट स्टोरीमा पहिला मोडल गर्ने हो। यसमा धेरै कुरो वालहरू देखिएको छ, मलाई डिस्टर्बेन्स गर्छ के गर्छ, अरू चिजहरू देखिएको छ भने मैले भ्यू वालहरूलाई भ्यूबाट अहिले हटाउँछु। त्यस्तै फ्लोरहरूलाई पनि भ्यूबाट हटाउँछु। फ्रेम मात्रै राखौँ न, त्यस कारणले मैले अर्को कुरो भ्यूबाट हटाउने यहाँ पनि अप्सन छ है। यहाँ हेर्नुहोस् त, यो सेट डिस्प्ले अप्सनमा मैले वाललाई यहाँ अनटिक गरिदिएँ, फ्लोरलाई अनटिक गरिदिएँ भने भ्यूमा आफै देखिँदैन। यसरी पनि हुन्छ है भ्यूबाट हटाउनलाई। तर यहाँबाट हटाएका छौँ, अब यहाँबाट तपाईँले जति गरे पनि आउँदैन, त्यहीबाट फेरि हाल्नुपर्छ। यहीँबाट गएर टिक गरेपछि आउँछ। मैले भ्यूबाट काम गर्नलाई सजिलो हिसाबले अहिले हटाएँ। हाम्रो स्टेयरकेस मोडलिङ भनेको हुन त वाल उतापट्टि हो, खासै छैन हाम्रो। यहाँ हो स्टेयरकेस मोडलिङ गर्ने है। यहाँ स्टेयरकेस मोडलिङ गर्ने हो भने सबै मैले पहिला प्लानमै सबै जोइन्टहरूको लोकेसन थाहा पाउन चाहे। यो पोइन्ट कहाँ छ त, डाइमेन्सन थाहा पाऊँ है। यहाँबाट मेरो यो पोइन्ट भर्टिकली 1.069 र यो भनेको 0.233 अथवा यो त 233 पनि नभनौँ। हाम्रो बिम भनेको 300 हो भने यसले यसरी भने पनि हाम्रो बिम छ भने बिमबाटै वाल लगाउँछौँ। यो यसले के कम्प्लिट बिम नभनौँ, बिमबाटै वाल लगाउँछौँ। 150 300 को बिम भनेको 150 मात्रै राखौँ। यो भन्नाले यो भनेको 1.069 र 150। मैले यहाँ जोइन्टहरू केही ड्र गर्छु है। जोइन्ट ड्र गर्न मिल्छ। डिफाइन हैन, ड्रमा जानु पर्यो। ड्र जोइन्ट अब्जेक्ट्स। जोइन्ट अब्जेक्ट हाल्ने बित्तिकै यो अफसेट प्याटर्नमा आउँछ है। मलाई 1069 वाइ तिर अफसेट गर्नु थियो, तलबाट 1069 यो गरेर यहाँ पहिला एउटा जोइन्ट अफसेट गरौँ। गर्ने बित्तिकै यहाँ देखायो है, हेर्नुहोस् है। यो जोइन्ट प्लानमा यसरी देखाउँछ, इलिभेसनमा डल्लो जस्तो देखाउँथ्यो के अरे के हो है। यहाँ पनि अफसेट गरिराखो, यता पनि सेम डाइमेन्सन छ। अब यसपछि मैले यसैलाई चल्छु, यसलाई 0 गर्छु, यहाँबाट x तिर 150 गर्छु। भन्नाले यहाँबाट 150 गरौँ, यतै त्यस्तै राइट साइडबाट पनि -150 गर्छु। ए फेरि कति लेखेँ भने यो यहाँबाट यहाँ 150 गर्छु। जोइन्टहरूको पोजिसनहरू स्टेयरकेस ड्र गर्नलाई यहाँ पनि तल पनि चाहिन सक्छ है। यो तल पनि चाहिन सक्छ यो ड्र गर्नलाई। यो सबै म अहिलेलाई ड्र गरिरहेको छु, जोइन्टहरू मात्रै। यहाँ पनि ड्र गरेँ। त्यसपछि स्टेयरकेसमा अब यही हिसाबले हेर्ने हो भने यो गोइङको लेन्थ कति छ त, यहाँदेखि यहाँको लेन्थ कति छ 2743। अब एक्ज्याक्टली मिलेको छैन होला मलाई लाग्छ, अथवा जे छ अहिलेलाई मैले त्यही गरेँ। तपाईँको स्टेयरकेस डिजाइन गर्दाखेरि स्टेयरकेसलाई प्रोपरली चेक पनि गर्नु होला। अहिले मैले 2743 राखेँ। सर एकचोटि फेरि देखाइदिनु न। यो चीज यो अझ छँदै छ त, बाँकी नै छ। अब मैले फेरि वाइ तिर यहाँ 0 गरेँ। यही चीज भन्नु भयो हैन, ड्र गर्ने कसरी भनेर हो। अब यसलाई मैले यो माथितिरको लेभलमा यहाँ पनि, अब यो सेउमा यो बिममा त कनेक्सन हुँदैन, फ्लोर लेभलमा बिममा पनि कनेक्सन हुन्छ भनेर मोडलमा यो जोइन्ट पनि लिए। अब माथितिर बिममा कनेक्सन हुँदैन, यो लेभल चेन्ज हुने जान्छ भने मैले बीचका जोइन्टहरू मात्रै राखेँ है। र यसपछि यो चीज यहाँ ल्यान्डिङ बिम ड्र गर्ने भने ल्यान्डिङमा पनि मैले यो जोइन्टहरू अहिलेलाई ड्र गरिराख्छु है। त्यही हिसाबले अब यहाँ फेरि पनि मैले एउटा विड्थको कुरो पनि आउँछ होला। अहिलेलाई मैले यो ती जोइन्टहरू ड्र गरेपछि यसलाई 0 गरौँ। माथि चाहिँ मैले पहिला 150 मा माथिबाट पनि जहाँसम्म तपाईँको स्टेयरकेस कनेक्ट हुन्छ है त्यो जोइन्टहरू मात्रै। यो यसमा यसरी देख्दाखेरि पनि, तर यो चीज त ल्यान्डिङ बिममा हो भने कलम भित्र गए पनि केही फरक परेन। मोडलिङमा हामीले त्यसरी नै आउँछ। र यतापट्टिबाट राइटपट्टिबाट फेरि पनि -150, किनभने बिम भयो भने बिमको छेउबाट गरेर त भित्रपट्टि तपाईँको स्टेयरकेस स्पेसियस होस्, त्यही हिसाबले
गर्छौं होला हामीले। अब यति गरिसकेपछि अर्को पनि चाहिँ स्टेयरकेसको विड्थ कति छ त? स्टेयरकेसको विड्थ अब हाम्रो पुग्दो छ, हामी यता पनि सरेका छौं। यो कति छ विड्थ पनि चाहियो जानकारीमा 1.372, मैले 1.4 फर सिम्प्लिसिटी अहिलेलाई गरे है। स्पेस पुग्छ भने वाइड पनि हामी बढाउँछौं होला भन्नाले यो -1400 अथवा एकचोटी राइटबाट अफसेट गर्नलाई -1400 गर्छु। यो भनेको यहाँबाट पनि गरे, यहाँबाट पनि गरे र यहाँबाट पनि गरे र यहाँ मोडलिङ गर्नलाई यहाँबाट पनि म गरिरहेको छु है। अब यो सबै प्लस राइटबाट पनि गरौँ के लेफ्टबाट पनि। मैले अब स्टेयरकेसमा ड्र गर्नलाई स्ल्याब गर्नलाई यसमा केही कन्फ्युजन छ भने फेरि भन्नु है। मैले सबै ठाउँमा अहिलेलाई प्लानकै लोकेसन हिसाबले सबै जोइन्टहरु ड्र गरेर केही पनि गरेको छैन। स्टेयरकेसको हिसाबले हेर्ने हो भने मैले के गरे त, एउटा यो जोइन्ट म यहाँ सर्कल ड्र गर्छु है। एउटा यो जोइन्ट अहिलेलाई मानौ हाम्रो बीमको विड्थ हो, यो बीम सबै पुर्याए, यो वाल यति हैन, म अलिकति भित्रै बीम 150 मात्रै बाहिर निस्केको छ भने स्पेसियस स्टेयरकेसलाई बढी युज गरौँ भनेर यो प्वाइन्ट पत्ता लगाए। त्यस्तै कुन प्वाइन्ट पत्ता लगाए म देखाउँछु है। यो प्वाइन्ट राखे, यो राखे, यो राखे, यो राखे र सँगसँगै यहाँको यहाँ पनि राखे। यहाँ त तपाईको फ्लोरसँग कनेक्सन हुन्छ भने यहाँ यो प्वाइन्ट पनि म छोड्दिन, यहाँ त तपाईको स्ल्याब त फ्लोरसँगै कनेक्सन हुन्छ। त्यस्तै यो त थाहै छ, यो प्वाइन्ट पनि पत्ता लगाए, यो प्वाइन्ट पनि पत्ता लगाए। अहिले त कलमको लाइनमा भए पनि मैले बीमको लाइनमा गरेको छु है। त्यस्तै यहाँ त तपाईको यो स्टेयरकेस इन्क्लाइन हुन्छ, यहाँ बीममा कनेक्सन हुँदैन भन्नाले बीचका प्वाइन्टहरु मात्रै चाहियो, बीमसँग यो कनेक्सन हुँदैन। यो प्वाइन्टहरु पत्ता लगाए र यही लाइनमा यहाँ ल्यान्डिङ बीममा यो प्वाइन्ट पत्ता लगाए, यो प्वाइन्ट, त्यस्तै यो प्वाइन्ट पत्ता लगाएर यो प्वाइन्ट पत्ता लगाए। सबै यो सबै प्वाइन्टहरु प्लानमा ड्र गरेको मात्रै हो, अरु केही पनि हैन। सबभन्दा अहिले अब यो भइसकेपछि सबै प्वाइन्ट पत्ता लागिसकेपछि अब मैले यहाँ प्लानमै स्टेयरकेस ड्र गर्छु। प्लानमा कसरी हुन्छ 3D म बनाइदिन्छु, हेर्दै गर्नु होला। अहिलेलाई मैले प्लानमै ड्र गर्छु, तर अब एउटा गाह्रो हुन्छ, यहाँ ड्र गरे पनि मेरो नदेखिन सक्छ है। मैले एउटा यहाँ अलिकति स्टुपिड गरेको छु नि त, यहाँबाट फ्लोर अब्जेक्ट नदेखाइदियो भनिसकेपछि कहाँ देखाउँछ, अहिलेलाई देखाइदियो भन्छु फेरि है। वाललाई पनि देखाइदियो, केही हुँदैन, मलाई यहाँ ड्र गर्नलाई अप्ठ्यारो हुँदैन। अब मैले स्टेयरकेस यो फ्ल्याट ल्यान्डिङहरु र यता चीजहरुलाई फ्ल्याटलाई मैले सोझै स्टेयर स्ल्याब नाम दिएको छु। अब यहाँबाट जाउँ, अहिलेलाई रेक्टेंगुलर नै छ हाम्रो सबै सेप, रेक्टेंगुलरबाट जाउँ। प्रोपर्टी के लिने हो भने त स्टेयर स्ल्याब, फ्ल्याटमा फ्ल्याटै गर्ने हो। यो सबै पर्सन अहिलेलाई म यो साइडको पर्सन गर्दिन, यो बीच बीचको मात्रै ड्र गरौँ। यो गरौँ, यो गरौँ, किनभने म जहिले पनि यो ख्याल गरेर हेर्नुस् है। र यतापट्टि पनि फ्ल्याट स्ल्याब ल्यान्डिङमा हुन्छ, यसमा यो गरौँ, यो पनि गरौँ, यो पनि गरौँ, यसमा यो गर्दा भयो। बीचको पर्सन पनि गरौँ। यसमा किन गरिन भने मलाई यहाँ मुभहरु गर्नु छ के, मुभ गर्दाखेरि तपाईको फेरि कलमलाई बिगार्दिन्छ। यो जोइन्टसँग कनेक्ट भयो भने कलमको माथिको जोइन्ट, यो जोइन्टले त बिग्रिदैन, यहाँको जोइन्टले बिग्रिन्छ भने मैले यो जोड्ने कामहरु कलम के रे बीमसँग अहिले गरिन, बीचको पर्सन मात्रै गरे र बीचको यो एउटा पर्सनलाई मात्रै मुभ गर्नु छ एउटा फ्लोरबाट अर्को फ्लोरमा। त्यही भएर बीचको पनि कनेक्ट यहाँ चाहिँ गरिन। ल्यान्डिङ त एकै ठाउँमा रहन्छ, यसलाई समस्या छैन भने मैले पहिले कनेक्ट गर्दिए। अब मैले वेस्ट स्ल्याब अथवा इन्क्लाइन स्ल्याबहरुको ठाउँमा यो मैले नाम फरक दिएकोले यो पनि ड्र गरौँ। यो भनेको यही हो, बीचको पर्सन त ओपन नै हुन्छ, यो पनि ड्र गरौँ। अब हेर्नुस्, यति ड्र गरिसकेपछि मैले प्लानमा गरे, सबभन्दा सजिलो तरिका है। अब यसलाई म 3D बनाउँछु। कसरी बनाउँदै 3D? हाम्रो स्टेयरकेस यताबाट चढ्या छ, यता माथि गएको छ। अहिले म ग्राउन्ड फ्लोरमा छु। यसलाई अब के बेसमेन्टबाट स्टेयरकेस ड्र गर्ने हो भने त बेसमेन्टबाटै जानु पर्यो। हो, अब बेसमेन्टबाटै जाने हो भने त यो पर्सन त अब यसलाई मैले यो ड्र नगरे पनि हुन्थ्यो क्या रे। बेसमेन्टमा यो पर्सन त हुँदैन, अथवा पछि हटाउँला है।
यति चीज यो चारवटा जोइन्ट है, कलमको जोइन्टहरु नहोस्, यो चारवटा जोइन्ट सिलेक्ट हुने गरी हेर्नुस् त, यो चारवटा जोइन्ट सिलेक्ट हुने गरी यसरी सिलेक्ट गर्ने र यो चारवटा जोइन्टको कोअर्डिनेट अब चेन्ज गरिदिने मुभ अप्सनबाट। मैले पहिला पनि देखाएको थिएँ है। भन्नाले यहाँ जानुस्, एडिट एडिट यो मुभ जोइन्ट फ्रेम सेल छ नि, यसमा जानुस्, यो चारवटा कोअर्डिनेट जोइन्टहरु कोअर्डिनेट जेड कोअर्डिनेट मैले कति त माइनस, यो अहिले ग्राउन्डमा छौं, म बेसमेन्टमा जान खोजिरहेको छु, 3.048 ले मुभ गर्दियौ, ओके गर्दियौ। अब यो बेसमेन्टमा भइसक्यो, इन्क्लाइन स्ल्याबहरु प्लानमा देखिदैन, अब 3D मा गएपछि मात्रै देखिन्छ र यहाँको फ्ल्याटै भए पनि बेसमेन्टमा गइसक्यो, यहाँ कनेक्सन थियो जोइन्ट, अब यहाँदेखि यहाँ बेसमेन्टसम्म इन्क्लाइन जोइन्ट भइरहेको छ, तर यो फ्लोर त हैन, भन्नाले यो लेभल पनि त ल्यान्डिङ लेभलमा जानु पर्यो नि त हो। अब यो 3.048 को हाफमा जानु पर्यो तल है, भन्नाले यसलाई पनि म मुभ गरिरहेको छु, एडिट मुभ जोइन्ट फ्रेम, यसलाई यसको हाफमा गरौँ, यही डिभाइड पनि गर्न मिल्छ है, यो गर्ने बित्तिकै डिभाइड हाफै भयो, -1.524, यो पनि ओके गर्दियौ, यो पनि मुभ भयो। यो फ्ल्याट प्लेन यो ग्राउन्ड स्टोरीमा कहीँ छ भने देखिन्छ, तल बेसमेन्टमा गइसकेको देखिदैन, बेसमेन्ट भन्दा अलिकति जहाँ माथि भए पनि सबै देखिन्छ। यो कोअर्डिनेट चेक गर्नुभयो भने जेड कोअर्डिनेट यहाँ तल हेर्नुस् है, यहाँ देखिन्छ नि कोअर्डिनेट, यहाँ मैले जाने बित्तिकै हेर्नुस् जेड कोअर्डिनेट 1.524 देखिएको छ, तर त्यो स्टोरीमा देखिन्छ इट्याचमा, सेटमा चाहिँ त्यो प्लानमा गएपछि मात्र। यहाँको हेर्नुस् त 3.048 भन्नाले यो ल्यान्डिङ लेभलमा गइसक्यो र यहाँ पनि जोइन भइसक्यो इन्क्लाइन रूपमा। अब यो चीजलाई अब स्टेयरकेस ड्र भइसक्यो है, यहाँ हेर्नुस् त। अब 3D मा जाउँ, 3D मा जाँदाखेरि फेरि पनि के छ है, गाह्रो छ, नचाहिने चीज अहिले भ्यूबाट हटाउँ। अघि जस्तै मैले यहाँ रोटेट गर्छु, माथिको सबै चिज यसरी ब्याक सिलेक्सन गरेर भ्यू मेक सिलेक्टेड अब्जेक्ट इन्भिजिबल गरे, यो गरे। अब जाउँ 3D मा, अब यहाँ फ्लोर प्लानहरु, प्लानमा जाउँ, ग्राउन्ड फ्लोरमा, ग्राउन्ड फ्लोर है, ग्राउन्ड फ्लोर लेभल, यहाँ गएर पनि यो सबै अहिले भ्यूबाट हटाइदिनु न, मलाई धेरै यो अप्ठ्यारो गरिरहेछ हेर्नलाई, के गर्नलाई, सबैलाई यो हामीलाई चाहिने स्टेयरकेसको वरिपरिको मात्रै राखौं, बाँकी सबैलाई भ्यू मेक सिलेक्टेड अब्जेक्ट इन्भिजिबल यति मात्र रह्यो। अब 3D हेर्नुस् त, मजाले स्टेयरकेस देख्न पाइयो नि, हेर्नुस् त। सर अघि तपाईले अपडेट गर्नु हुँदाखेरि त्यो प्लस साइन देखाइरहेको थियो नि, मेरो त्यो प्लस साइन नै देखाएन। ए तपाई यहाँ जानुस् है, यहाँ जानुस्, यसमा जानुस्, यो तपाईको इन्भिजिबल बसिरहेको होला, जोइन्ट अब्जेक्ट्स इन्भिजिबल, यसलाई टिक भइरहेको होला, यसलाई हटाउनुस् टिक। सो त्यो टिक छैन तै पनि देखाएन, एकचोटी रिफ्रेश गर्नुस् त, देखाउनु पर्ने हो। कि ड्र नै भएन, कहिलेकाहीँ अब दोहोर्याएर ट्राई गर्नुस् है। सर तर सिलेक्ट गर्दा चाहिँ सिलेक्ट भयो हैन त्यो जोइन्ट यताको। कुन भर्सन हो अब, कहिलेकाहीँ अब यस्ता यो यसलाई अब के भन्छ हामी, बग भन्छौँ, कहिलेकाहीँ कुनै ल्यापटपहरुमा देखिरहेको हुन्छ है। प्रोसेस चाहिँ यही हो, फेरि त्यसलाई ट्राई गर्नु, सिलेक्ट भइरहेको छ भने देखिनु पर्ने हो। यहाँ इन्भिजिबलमा टिक छ भने पनि देखिदैन, तर यो मैले गरे भने फेरि जोइन्ट देखिदैन, यो हटेकै हुनुपर्छ, एउटा हो, अरु अप्सन त छैन यसमा। मेरो नि त्यस्तै भएको छ सर, मेरो चाहिँ त्यो हरेकचोटि बनाइसकेपछि ओके ओके थिचल्छ देखाउँछ त्यो। कहिलेकाहीँ त्यो टाइम ल्यागिङहरु पनि हुन सक्छ, रिफ्रेश गर्नुस् देखाउन सक्छ है। अब यो कहिलेकाहीँ मैले फेरि भनिहाले, कम्प्युटरको क्यापेसिटी यो क्र्याक प्रोग्रामिङहरुको बगको कारणले कहिलेकाहीँ कुनै ल्यापटपहरुमा देखाइरहेको हुन्छ। यो भनेको सिम्पल हो, फेरि ट्राई गर्नुस् आउँछ। अब हेर्नुस् त, मैले यो 3D गरिसकेपछि यो कम्प्लिट भएको छैन, यसलाई कम्प्लिट चाहिँ गरौँ पहिला। यसमा मैले यही प्लानमा कतिपय चीज, यो बेसमेन्टमा भन्ने हो भने त बेसमेन्टमा त यहाँ र्याफ्टबाटै सुरु हुन्छ त, यहाँ चाहिन्छ त यो स्ल्याब, चाहिँदैन, मैले यसलाई डिलिट गरिदिएँ है। बेसमेन्टबाट मैले यसलाई डिलिट गरिदिएँ, अथवा डिलिट नगरौँ न, कन्ट्रोल जेड मात्रै गरौँ। अहिले डिलिट नगरौँ, यो सेम स्ल्याब मलाई माथि चाहिएको थियो, तर जोइन्ट मुभ गरेर मैले माथिबाट नहटाएकोले मैले अब यो सेल मात्रै पनि मुभ गर्न सक्छु है।
सेल मात्रै मुभ गर्यो भने के हुन्छ हेरौँ, हुन्छ कि हुँदैन? सायद हुँदैन। यसमा जोइन्ट सहितै सिलेक्ट गर्नुपर्छ, बरु रेप्लिकेट गर्न सक्छौँ। यसलाई मैले सिलेक्ट गरेर एडिट रेप्लिकेट अप्सनबाट जानुस्, मुभबाट यो जाँदैन होला। रेप्लिकेट स्टोरी अहिले बेसमेन्टमा छ, मैले ग्राउन्ड स्टोरीमा लान चाहे र डिलिट ओरिजिनल अब्जेक्ट गरिदिए भने ओके गर्नुस्। यहाँ छैन, यहाँ गइसक्यो, किनभने यहाँ मलाई चाहिँदैन। यहाँ त यहीँबाट बेसमेन्टबाट त यही सपोर्ट, यहाँ ऱ्याफ्टै हुन्छ, यही सपोर्ट हुन्छ। यहाँसम्म यो एक्स्ट्रा एडिसनल स्ल्याब डबल डबल किन चाहियो? तल त ऱ्याफ्ट भइहाल्छ त भन्दाखेरि बेसमेन्टमा हेर्दाखेरि हामीले यसरी हेर्यौँ, यो ल्यान्डिङमा यसरी नै हेर्यौँ। माथिको प्लानमा एकचोटि अब जाउँ। माथिको प्लानमा जाँदाखेरि यो फ्लोर अब्जेक्टहरू फेरि यो प्लानमा जान्छु म, ग्राउन्ड फ्लोरमा। यहाँ जाँदाखेरि अब मैले स्टेयरकेस ड्र गरिसकेकोले जोड्नुपर्ने चिजहरू पनि जोडिदिन्छु है। यो गर्दाखेरि फेरि जान्छु म यहाँ स्टेयर स्ल्याबमै 150। अब यहाँ यो जोड्नुपर्ने चिजहरू सबै रेक्टेङ्गुलरले अब चाहिँ जोड्न पाइयो। अब मुभमेन्टका प्रब्लमहरू छैनन्, त्यही भएर मैले यो सबै अब जोडिदिएँ। किन माथि त यो फ्लोर लेभलमा त यो बिमसँग कनेक्टै गरेर हामी ढलान गर्छौँ नि त, र बिचको यो चिज पनि जोडिएको हुन्छ फ्लोर लेभलमा। यो चिज मैले जोडेँ। अब हाम्रो 3D मा फेरि हेरौँ कस्तो देखिन्छ त स्टेयरकेस। यसरी हेर्नुस् है, रोटेट गरी उल्टाइ पल्टाइ जता पनि हेर्न पाइयो, हेर्न सकिन्छ। तर अझै पनि मैले एउटा चित्र ड्र गरेको छैन नि, ल्यान्डिङ बिम हो। त्यसको लागि मैले अझै रोटेट गर्छु है। अहिले स्टेयरकेस मात्रै ड्र भयो, यसलाई यो आफैले त लोड त यहाँ त हावामै छ नि त, ल्यान्डिङ हो। यहाँ पनि अब ल्यान्डिङ बिम ड्र गर्नलाई मैले फेरि पनि के गरेँ त, यो जोइन्ट त अब यो कलममा कनेक्ट गरी जानु पर्यो नि त। 1.524 ले मैले जोइन्ट फेरि ड्र गर्छु यो कलममा दुईटा है। फेरि पनि यहाँ ड्र जोइन्ट कहाँ गयो, के भएछ? भएन, स्किप गरेँ फेरि मैले है। यो बल्ल आएछ, कहाँ छुपिरहेको थियो है। जोइन्ट आयो, ठिकै छ, यहीँबाट सुरु गरौँ। जेड कोअर्डिनेट 3.048 डिभाइड बाई 2 गऱ्यो भने आफै यो सरी मैले बिटामा गरेँ, यहाँ एमएम लिन्छ है, एमएम ख्याल गर्नुपर्छ। 3048 डिभाइड गर्दैन, हामी आफै गर्नुपर्छ होला। कति हुन्छ यसको डिभाइड? यो एक्सेलमा गरौँ न। इक्वल टु 3048 डिभाइड बाई 2, यो कुनै यो 1524 है। भन्नाले मैले यहाँ जेड कोअर्डिनेट 1524 यहाँ दिएँ। यहाँ क्लिक गऱ्यो भने अफसेट भएर यहाँ पनि ड्र भयो, र यहाँ क्लिक गऱ्यो भने यहाँ पनि ड्र भयो। यो ड्र भइसकेपछि यहाँदेखि यहाँ बिम ड्र गरिदिनुपर्छ। बिममा जाउँ, जोइन्टबाटै गर्नुपर्छ, यहाँ ग्रिड छैन भनेर मैले अब यो बिम चाहिँ अहिले फ्लोरै बिम राखौँ। 300 बाई 500, यहाँदेखि यहाँसम्म ल्यान्डिङ बिम पनि ड्र भइसक्यो। त्यही सेक्सन राख्ने हो भने अब चाहिँ हाम्रो भइसक्यो। र यही चिजलाई हामीले सबै ग्राउन्ड स्टोरीमा छ भने हाम्रो कहाँ स्टेयर एन्ड रुफसम्म, के अरे रुफ टेरेस एन्ड रुफसम्म यही चिज रेप्लिकेट गर्नु पर्यो। भन्नाले हामीले के सिलेक्ट गर्ने हो नि त, मैले यहाँ सिलेक्ट गर्न सजिलो होस् है, यहाँ क्लिक गर्न कहिलेलाई गाह्रो भइरहेको हुन्छ भनेर मैले सिलेक्ट गर्न सजिलो होस् भनेर यो बिमलाई त यसरी पनि सिलेक्ट गर्न सक्छौँ एउटा, र त्यसपछि यहाँ त क्लिक गरेर पनि सजिलो हुन्छ भने हुन्छ, नभए यहाँ सिलेक्ट प्रोपर्टिज स्ल्याब सेक्सनमा के गरे त स्टेयर स्ल्याबहरू, यसलाई छुट्टै नाम दिएको छु, अरू सिलेक्ट हुँदैन, सजिलो हुन्छ। क्लोज फ्लोर अब्जेक्टमा गरेको छ भने अरू फ्लोरहरू पनि सिलेक्ट हुन्छ है। अब यति चिज मैले यहाँ एउटा फ्रेम र यो सेलहरू सबै सिलेक्ट गरिसके, यो सबैलाई अब रेप्लिकेट गरिदिन्छु। एडिट रेप्लिकेट, यहाँ मिस्टेकली पहिला मैले काम गरेको डिलिट ओरिजिनल भइरहेको छ है, यसलाई हटाउनु पर्यो। स्टोरीमा जानु पर्यो, ग्राउन्डमा हामी छँदैछौँ, कहाँ अझै रेप्लिकेट गर्नु पर्यो। फर्स्टमा गर्नु पर्यो, यहाँ कन्ट्रोल थिचेर सबै सिलेक्ट हुन्छ है। सेकेन्डमा नि गर्नु पर्यो, यहाँ सेकेन्ड, अस्ति हामी सेकेन्डलाई थर्ड बनाएको थियौँ, फेरि यो थर्ड हो है, नाम मैले चेन्ज गरौँला। 4 5 6 र टेरेस एन्ड रुफ अथवा 7th फ्लोर यहाँसम्म रेप्लिकेट गर्ने हो। ओके गरौँ, बिम सहित सबैमा रेप्लिकेट भइसक्यो, स्टेयरकेस माथिसम्म गइसक्यो। अब यो एउटा यो बिग्रिरहेको मैले यहाँ सपाइहालौँ है। स्टोरीमा अस्ति मिलाएको जस्तो लाग्छ, फेरि कहाँबाट बिग्रिएको छ
यो थर्ड हुनुपर्ने 2RD भइरहेछ थर्ड ओके ओके यो सेभ गरौँ अब सबै भ्यू गर्दा पनि हुन्छ हाम्रो स्टेयरकेस ड्र भइसक्यो भ्यूमा गएर सो अल अब्जेक्ट गरे पनि हुन्छ स्टेयरकेस ड्र भइसकेको छ 3D हेरौँ स्टेयरकेसमा लोड चाहिँ हाल्न बाँकी छ है र यो हिसाबले अब प्लान पनि हेरौँ त टेरेस रुफमा जाँदाखेरि यसरी छ यहाँसम्म छ यो भन्दा माथि छैन रुफमा हेर्यो भने 3D मा अब यो भन्दा माथि हामीलाई स्टेयरकेस चाहिए पनि छैन मैले त्यही हिसाबले यसलाई रोटेट गरेर हेर्नुस् कता कता गयो यहाँ हेर्नुस् है टेरेस रुफसम्म आएको छ माथि कभर मात्रै छ माथि चाहिँ छैन यसरी स्टेयरकेसको स्ल्याबहरुमा लोड हाल्न बाँकी छ है त्यो कुरो हामीले अब ख्याल गर्नु पर्यो र एउटा एक ठाउँमा वाल लोड पनि मिलाउनु पर्ने हुन सक्छ त्यो पनि ख्याल गर्नुपर्छ पहिला स्टेयरकेसमा सबै लोड हालौं कोरिडोरहरुमा हामी सबै 4 हालेका छौं स्टेयरकेसमा पनि 4 हालौं त्यही हिसाबले एसाइन पहिला स्टेयरकेसको सबै स्ल्याबहरु सिलेक्ट गरौँ है पहिला स्ल्याब सिलेक्टै गर्नु पर्यो सिलेक्ट प्रोपर्टिज स्ल्याब सेक्सनमा यो स्टेयर र स्टेयर वेस्ट स्ल्याब सिलेक्ट गर्यौं क्लोज गरे यो सिलेक्ट भइसक्यो यसमा डेड लोड आफै लिन्छ हामीले लाइभ लोड हाल्नु पर्यो एसाइन सेल युनिफर्म लोड है सरी सेल लोडमा जानु पर्यो सेल लोडमा युनिफर्म यसलाई मैले लाइभ लोड ग्रेटर देन 3 4 हाल्न खोजेकोले यसरी हाले यही केसमा तपाईहरुले लाइभ लोड त प्रोजेक्टेड रुपमा आउँछ स्कोपमा आउँदैन मैले अघि नै भनेको थिए मैले यसरी नै हाल्दै फर सिम्प्लिसिटी अलि बढी नै लोड हुन्छ सेफ हुन्छ भनेर है प्रोजेक्टेड रुपमा हाल्यो भने त्यसलाई वेस्ट स्ल्याबलाई छुट्टै सिलेक्ट गरेर हाल्नु पर्ला है एउटा कुरो र यसलाई मैले यो गरेर डाइरेक्सन ग्रेभिटी नै छ ओके गरिदिए अर्को फ्लोर फिनिश पनि हाल्नु पर्छ फ्लोर फिनिशलाई एकैचोटी सबै बाल्कोनीहरु पनि छुटेको हुन सक्छ सायद के हो है बाल्कोनीहरुमा अरु लोड त हामी हालेका छौं नि लाइभ लोड 3 हेरौं त हालेका छौं भन्नाले अब यो लाइभ लोड ग्रेटर देन 3 वालामा अहिले हामीले हाल्यौं अब यसपछि एउटा अर्को फ्लोर फिनिश त सबैमा सोधे हाल्दियौ नि त सबै स्ल्याबहरुमा है फेरि पनि रिप्लेसै गर्ने हो पहिला हालेको भए पनि केही फरक परेन सिलेक्ट प्रोपर्टिज स्ल्याब सेक्सन प्राय म लास्टमै हालिरहेको हुन्छु है यो सबै स्ल्याबलाई सिलेक्ट गर्दिनु यो सबै कन्ट्रोल थिचेर मल्टिपल सिलेक्सन गर्न सकिन्छ है सिलेक्ट क्लोज गरौँ असाइन सेल लोड युनिफर्म प्याटर्नमा फ्लोर फिनिश सबैमा एकैचोटी 1 हाल्दियौ ओके गर्यौं सबैमा फ्लोर फिनिश हालिसक्यो स्टेयरकेसमा लोड पनि हालिसक्यो अब एउटा वाल लोड तपाईले अझै मिलाउनै पर्नेछ है हामीले अहिले हेर्दाखेरि त अब त डिभाइड हुन्छ त ल्यान्डिङ बीमको एलिभेसनमा हेर्नुस् कुन एलिभेसन हो एकचोटी यहाँ पहिला प्लान हेरौं प्लानबाट ग्रिड नम्बर थाहा हुन्छ म यहाँ यो हटाइरहेको छु ग्रिड भिजिबिलिटी अहिले राखे भने यो ग्रिड ई हो एलिभेसनमा ई मा एलिभेसन जानु पर्यो र यहाँ गएर वाल लोड हेरौं वाल लोड हेर्नुस् त वाल लोड त यसमा सबैमा हेरौं त तलको बीममा 10 र यहाँ ल्यान्डिङ बीम भएपछि यसरी डिभाइड हुन्छ त हुँदै हुँदैन नि भन्नाले पहिला हालेका थियौ अब यसलाई सच्याउनु पर्यो है मैले भन्न खोजेको त्यो भएर यो ल्यान्डिङ समेत यहाँ देखि म यसमा हाल्दै हाल्दिन है यसलाई फेरि चेन्ज गर्नु पर्छ होला हैन हुन त हैन यसमा पनि आउन त बेसमेन्टमा लोड नहाले पनि हुन्छ यो ओपनै भए पनि केही फरक पर्दैन किनभने यतापटि बेसमेन्ट हाम्रो बेसमेन्टमा यो पर्सन पनि लिएको छु पछाडीबाट ल्यान्डिङ ओपनै भए पनि केही हुँदैन वाल नहाले पनि हुन्छ माथि यहाँ देखि हामीले हाल्ने हो वाल घेर्न पर्यो भनेर यहाँ देखि यहाँसम्म यहाँ पनि नभनौं यो त माथि फ्लोर आइसक्यो यसमा 10 आउँछ नै यो माथिको एउटा चाहिँ छोडौं है भन्नाले हामी यहाँ देखि यहाँसम्म लोड अब यसमा हेर्नु भयो भने अझ ओपनिङ ठुलो ठुलो छ 10 पनि आउँदैन होला अथवा आए पनि अब 10 को डिभाइड गर्यो भने यो ल्यान्डिङ बीमको हाइटले पनि फेरि वाल घटाउँछ त्यो हिसाबले हेर्ने हो भने त यसमा अझ वास्तवमा हेर्नु पर्ने 4 काफी पनि हुन्छ सबैमा ल्यान्डिङमा पनि र
यसमा पनि भनेर मैले यसलाई अलिकति वाल लोडलाई अब यसरी सच्याए असाइन फ्रेम लोड्स डिस्ट्रिब्युटेड वाल लोडमा जाउँ वाल लोड यसलाई मैले 4 क्याल्कुलेट गरेर हेर्नु भयो भने त्यहाँ पार्टिसन त्यसको हाइट छुट्टा छुट्टै हेर्नु 4 भन्दा पनि कम आउन सक्छ है यसरी भनेर मैले सबैमा अब 4 मात्रै हाले ल्यान्डिङमा छुट्टै हाले यहाँ भन्दा माथि स्टेयरकेस चाहिँ यही बिममा आउँछ केही फरक परेन सरी है सरी यो त यहाँ पनि हाल्नु पर्थ्यो त त्यति यहाँ पनि पर्थ्यो यो भन्दा माथि पो स्टेयरकेस छैन स्टेयरकेस त यहाँसम्म आउँछ असाइन फ्रेम लोड यहाँ पनि रिपिट गर्दियो त्यही अघिकै फ्रेम लोड डिस्ट्रिब्युटेड 4 ओके यहाँ पनि गर्दियो यहाँसम्म हुन्छ यहाँ चाहिँ माथि रुफ लेभल हो यहाँसम्म भइसकेपछि अब अलमोस्ट हाम्रो मोडल चाहिँ कम्प्लिट भयो लोडहरू पनि सबै हाल्यो अब यसको एनालाइसिस र रिजल्ट र डिजाइनहरू भोलि हेर्छौँ अब हामी मेजर कुरो डिस्कसनमा जान्छौँ है पहिला एनालाइसिस गरौँला एनालाइसिस गरिदिएपछि पनि 9:46 भइसक्यो है कतिको क्लास पनि होला आजलाई हामी के गर्यौं कम्प्लिट मोडलिङ गर्यौं स्टेयरकेसका मोडलिङ पनि गर्यौं बेसमेन्टका मोडलिङ गर्यौं लोडहरू हाल्नु पर्ने जति सबै हालिसक्यो लोड केही पनि बाँकी छैन एनालाइसिसको अगाडि मेसिङका केही अप्सनहरू मिलाउनु छ त्यो चीजहरू बाँकी छ बेसमेन्ट वालमा मेसिङ मिलाउनु छ तल सपोर्ट अहिले डिफल्ट नै हिन्ज लिइरहेछ कलममा यो चीज मिलाउनु छ यो सबै मिलाएर भोलि हामी एनालाइसिस पार्ट गर्छौं आजलाई मैले सेभ गरेर यति गरौँ आजकोमा केही कसैलाई सोध्नु छ भने सोध्नुस् अथवा यो रेकर्डिङ पनि म पठाइदिउँला तर यो नआउनेहरूलाई भन्नुस् है भोलि आएन भने त रेकर्डिङ पठाइदैन भोलिदेखि उहाँहरूलाई आजसम्मको प्र्याक्टिस पनि गरेर आउन चाहिँ भन्नुस् हैन यति गर्न पर्यो नभए यो क्लास लिने चाहिँ तर अलिकति इरेस्पोन्सिबल हिसाबले भयो मैले त्यो हिसाबले मात्रै भन्न खोजेको यसरी चाहिँ नहोस् हेर्नुस् त अहिलेसम्म 35 मात्रै देखिएको छ आज अहिले त कोही गएको छैन होला अब जान्छन् होला है अथवा मैले रिकमेन्ड गर्दिए भने त नआउनेहरूले फेरि डिपार्टमेन्टबाट सर्टिफिकेट नपाउला है त्यसकारण पनि क्लासमा सके कहिलेकाहीँ बत्ती नभएर नआउने हो तर यसरी झुन्डका झुन्डै अब्सेन्ट हुनु त भएन नि क्लास गर्छौ भने एक्टिभली पार्टिसिपेट भएर क्लास गर्नु पर्यो ल आजलाई यति भन्दै यो भोलिको पार्ट अब यसलाई हामीले एनालाइसिस गर्ने पार्टहरु भोलि गरौँला है